inertia of rigid bodies. एक नम्बरमा 10 यूनिफॉर्म रड, इसको पनि ए नम्बरमा about an axis passing through its center and perpendicular to its length. Okay. आज हामी मोमेन्ट अफ इनर्सिया अफ द रिजिड बडी क्याल्कुलेसन गर्न जाँदैछौँ र यो भन्दा अगाडि हामीले मोमेन्ट अफ इनर्सिया अफ द रिजिड बडी कसरी क्याल्कुलेसन गर्न सकिन्छ भनेर स्टेप वाइज हामीले 4वटा स्टेप बताएका थियौं र त्यो स्टेपमा हामीले के गर्छौं भन्ने कुरो म अहिले देखाउन गएको छु र त्यसको लागि फर्स्ट अफ अल हामीले के गरौँ भन्दाखेरि यो थिन युनिफर्म रडको लागि चाहिँ मोमेन्ट अफ इनर्सिया क्याल्कुलेसन गर्नु छ about an axis passing through its center and perpendicular to its length. यसको लागि फर्स्ट अफ अल हामीले एउटा थिन युनिफर्म रड भनौं यो र यो युनिफर्म रड छ र यो रडको लेन्थ L छ, क्यापिटल L, र यो रडको मास क्यापिटल M छ, यसको मास भयो र अब हामीलाई मोमेन्ट अफ इनर्सिया क्याल्कुलेसन गर्नु छ र मानौ यो सेन्टर हो भनेदेखि यो हामीले सेन्टरमा एउटा एक्सिस मैले ड्रा गर्न जाँदै छु र यो सेन्टर हो भनेदेखि यो सेन्टरबाट चाहिँ एउटा यो सेन्टरबाट यो रडलाई घुमाउँदाखेरि हामीले यसको चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर क्याल्कुलेसन गर्न गइरहेको छौं र त्यसको लागि फर्स्ट अफ अल हामीले यो एक्सिस भनेको कस्तो एक्सिस भयो यो रडको सेन्टरबाट पास हुने र यो रडको लेन्थसँग परपेन्डिकुलर हुने एक्सिस हो। यो एक्सिस जुन हामीले मैले यसको नाम y डैश राखिदियौ, यो y डैश भनेको एक्सिस, यो एक्सिस कहाँबाट पास भएको छ, दिस एक्सिस इज passed from the center and this axis is perpendicular to the length. हामीले यो एक्सिस हो र यो एक्सिस भनेको यस्तो एक्सिस भयो जुन चाहिँ यो रडको सेन्टरबाट पास भएको छ र अनि त्यसपछि के भएको छ भनेदेखि यो लेन्थसँग पनि परपेन्डिकुलर छ। हामीले इजिली यसलाई देख्न सक्छौं। दिस y डैश इज पासिङ थ्रु सेन्टर, यो सेन्टर भयो एन्ड इट इज परपेन्डिकुलर, यो एक्सिस चाहिँ लेन्थसँग परपेन्डिकुलर हामीले यसरी पनि देखाउन सक्छौं। र अब हामीले यो पोइन्टबाट चाहिँ रडलाई घुमाउँदाखेरि चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्नुपर्ने छ र यसको लागि फर्स्ट अफ अल हामीले के गरौँ भनेदेखि यो रडलाई चाहिँ स्ट्यान्डर्ड पोजिसनमा राखिदियौ र स्ट्यान्डर्ड पोजिसन भनेको चाहिँ कस्तो भनेदेखि यो यसको सेन्टर, यो रडको सेन्टर र जुन हामीले एक्सिस कोअर्डिनेट एक्सिस चुज गरेका छौं त्यो एक्सिसको सेन्टर र रडको सेन्टर चाहिँ कोइन्साइड भएको छ र यो पोइन्ट भनेको चाहिँ कति भयो, दैट इज द 0 0 र यो सेन्टर हामीले यसको नाम O राखिदियौ, क्यापिटल O। र अब हामीले मोमेन्ट अफ इनर्सिया क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र यो भन्दा अगाडि हामीले के भनिसक्यौ भनेदेखि कुनै पनि रिजिड बडीको लागि मोमेन्ट अफ इनर्सिया क्याल्कुलेसन गर्नु छ भनेदेखि फर्स्ट अफ अल हामीले यो रडको स्मल एलिमेन्ट लिनुपर्ने हुन्छ। जुन एक्सिसबाट हामीले रडलाई चाहिँ रोटेट गरिराखेका छौं त्यो एक्सिसबाट चाहिँ x डिस्टेन्स टाढा, त्यो एक्सिसबाट चाहिँ हामीले x डिस्टेन्स टाढा यो एउटा यो एलिमेन्ट लिइराखेका छौं, रडको एउटा सानो एलिमेन्ट भयो र त्यसको मास हामीले कति भनौं, dm भनौं। यो चाहिँ के भयो, यो मास अफ द स्मल एलिमेन्ट अफ द रड र यो रडको थिकनेस चाहिँ dx छ, यो स्मल एलिमेन्टको थिकनेस dx छ भनेदेखि अब हामीले मोमेन्ट अफ इनर्सिया क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र अबाउट एन एक्सिस y डैश एन्ड दिस y डैश इज द एक्सिस पासिङ थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु द लेन्थ अफ द रड। यसको लागि फर्स्ट अफ अल हामीले के गर्यौं,
यो एक्सिसबाट चाहिँ x डिस्टेन्स टाढा एउटा स्मल एलिमेन्ट अफ द रड लियो र त्यो स्मल एलिमेन्टको रडको थिकनेस dx छ र त्यसको मास कति छ dm छ। अब हामीले मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नको लागि फर्स्ट अफ अल यो रडलाई चाहिँ स्ट्यान्डर्ड पोजिसनमा राख्यौं। त्यो स्ट्यान्डर्ड पोजिसन भनेको दैट इज द सेन्टर अफ द रड which coincides with the center of the coordinate axis। र अब हामीले सुरुमा के गर्नुपर्ने हुन्छ भनेदेखि हाम्रो स्टेप वाइज अनुसार हामीले त्यो स्मल एलिमेन्टको मास कति हुन्छ त त्यो मासलाई चाहिँ के गर्नुपर्ने छ क्याल्कुलेट गर्नुपर्ने छ। र त्यसको लागि फर्स्ट अफ अल हामीले के भनेका छौं भनेदेखि यो रडको सेन्टर र कोर्डिनेट एक्सिसको सेन्टर चाहिँ हामीले कोइन्साइड भइसकेपछि के हुन्छ भनेदेखि जस्तो मानौ सेन्टर देखि एउटा एन्ड सम्मको डिस्टेन्स यहाँ देखि यहाँसम्म कति हुन्छ l/2 भयो l/2 छ। यहाँ देखि यहाँसम्म पनि कति छ l/2 छ। सेन्टरमै राखिसकेपछि के हुन्छ भनेदेखि यो लेन्थलाई एक्ज्याक्टली के गर्छ यो सेन्टरबाट चाहिँ एकापट्टिको साइड आधा र अर्कोपट्टिको साइड के हुन्छ आधा हुन्छ। र हामीले यसको लागि के एक्जाम्पल लिन सक्छौं भनेदेखि सपोज यो एउटा मार्कर जुन मैले देखाइरहेको छु यो के हो थिन युनिफर्म रड हो भनेदेखि मैले सेन्टरमा यसरी यहाँनेर यो राखिदिए भनेदेखि यहाँदेखि यसको टोटल लेन्थ क्यापिटल L छ र यतापट्टिको लेन्थ l/2 हुन्छ यतापट्टिको लेन्थ पनि कति हुन्छ l/2 हुन्छ। र अब के हुन्छ भनेदेखि मैले यो रडको सेन्टर र कोर्डिनेट एक्सिसको सेन्टर चाहिँ कोइन्साइड हुने गरेर राखिसकेपछि यतापट्टि हामीले यसलाई के लिन्छौं -l/2 लेखिदिन्छौं किन भन्दाखेरि चाहिँ यो चाहिँ नेगेटिभ एक्सिसमा छ। यसलाई मैले x माने र यसलाई x ड्याश माने भनेदेखि यो भनेको चाहिँ नेगेटिभ साइडतिर भयो दैट इज द यो कोर्डिनेट एक्सिसको चाहिँ नेगेटिभ साइडमा छ र यो पोजिटिभ साइडमा यो सबै पोजिटिभ भयो यता आउँदाखेरि यो के हुन्छ नेगेटिभ डाइरेक्सनमा हुन्छ। देयरफोर हामीले के लिन्छौं -l/2 र यहाँदेखि यहाँसम्म कति भयो +l/2। र अब हामीले फर्स्ट अफ अल मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ क्याल्कुलेसन गर्नको लागि हामीले फर्स्ट अफ अल के गर्न सक्छौं भनेदेखि हामीले मास अफ द रडलाई के भन्यौ मास अफ द रड इज इक्वल टु कति छ क्यापिटल M लेन्थ अफ द रड इज इक्वल टु कति छ क्यापिटल L। देयरफोर mass per unit length of rod भनेको कति हुन्छ m by कति हुन्छ क्यापिटल L। र अब हामीले के गर्नुपर्ने छ भनेदेखि त्यो स्मल एलिमेन्ट अफ द रड जसको थिकनेस dx छ त्यसको मास एलिमेन्ट हामीले पत्ता लगाउनु पर्ने हुन्छ र त्यसको मास एलिमेन्ट भनेको कति हुन्छ मास of the small element of rod भनौं त्यो मास अफ द स्मल एलिमेन्ट अफ द रडलाई हामीले dm भनेका छौं भनेदेखि त्यो dm भनेको कति हुन्छ भनेदेखि मास पर युनिट लेन्थ सबैको लागि m/l छ भनेदेखि dx को लागि मास कति हुन्छ m/l dx हुन्छ। दैट इज m/l dx इज द स्मल element that is the mass of the small element of the rod हुन्छ। र हाम्रो स्टेप अनुसार हामीले के गर्यौं फर्स्ट स्टेपमा के गर्यौं we have calculated the mass of the small element। र जहिले पनि हामीले यो रडको मात्र नभइकन कुनै पनि रिजिड बडीको मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नु छ भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ पहिला सुरुमा मास पर युनिट लेन्थ अफ द बडी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्यो भनेको कति हो दैट इज m/l। र स्मल मास अफ द स्मल एलिमेन्ट अफ द रड भनेको dm इज इक्वल टु कति हुन्छ दैट इज m/l dx हुन्छ। र अब हामीले के गर्नुपर्ने हुन्छ यो स्मल मास एलिमेन्ट त यो एक्सिस अफ रोटेसनबाट चाहिँ x डिस्टेन्स टाढा छ भनिसकेपछि अब हामीले मोमेन्ट अफ इनर्शिया अफ द स्मल एलिमेन्ट त्यो स्मल एलिमेन्ट अफ द मासले दिने मोमेन्ट अफ इनर्शिया कति हुन्छ त्यो क्याल्कुलेसन गर्नुपर्ने छ। दैट इज मोमेन्ट अफ inertia of the small mass element लाई हामीले के भनौं र di भनेको कति हुन्छ दैट इज मोमेन्ट अफ इनर्शिया भनेको त जहिले पनि कति हो मास इन्टु डिस्टेन्स को स्क्वायर हो। एक्सिस अफ रोटेसन देखि परपेन्डिकुलर डिस्टेन्स x छ
र मास एलिमेन्ट कति छ dm, therefore the moment of inertia of the small element is equal to dm into कति हुन्छ dm into x square हुन्छ, that is the moment of inertia due to small mass element। र अब हामीले यसलाई के भनौं, or di is equal to dm, dm लाई हामीले गिवन प्यारामिटरमा चेन्ज गर्दाखेरि कति आयो m by l into dx, that is अब हामीले कति भन्नु पर्ने हुन्छ, that is m by l into dx into कति भयो x square। This is the moment of inertia of the small mass element di। र हामीले के भनेको छौं भन्देखि कुनै पनि रिजिड बडीको मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नुपर्ने छ भनेदेखि पहिला हामीले स्मल एलिमेन्ट अफ द मासले दिने मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्छौं, र त्यसपछि हामी एज अ होल टोटल रड हामी स्मल एलिमेन्टको क्याल्कुलेसन गरेपछि द मोमेन्ट अफ इनर्शिया ड्यू टु द होल युनिफर्म रड को मोमेन्ट अफ इनर्शिया कति हुन्छ भनेर क्याल्कुलेसन गर्दाखेरि दैट द मोमेन्ट अफ इनर्शिया ड्यू टु whole rod is obtained by integrating this small moment of inertia। र हामीले यो स्मल भ्यालु अफ द मोमेन्ट अफ इनर्शिया लाई चाहिँ गिवन लिमिटमा हामीले इन्टिग्रेसन गरिसकेपछि के पाउँछौं, we get the total moment of inertia। र त्यो भनेको कति हुन्छ भनेदेखि that the moment of inertia is obtained by the total moment of inertia due to the thin uniform rod I is obtained by integrating this equation, equation 1 भनिदियौ, equation 1 between the limits, हामीले लिमिट्स कहाँदेखि लिनु पर्ने हुन्छ, यो एउटा इन्ट -l/2 र अर्को इन्ट कतिसम्म छ +l/2, that is we have to integrate between the limit -l/2 to +l/2 अनि त्यसपछि di। र हामीले स्मल मोमेन्ट अफ इनर्शिया लाई चाहिँ इन्टिग्रेट गर्यौं भनेदेखि जहिले पनि के पाउँछ हामीले, we get the total moment of inertia due to the whole thin uniform rod। र अब हामीले यो एक्सप्रेसनबाट हामीले टोटल मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्दै छौं। हामीले मोमेन्ट अफ इनर्शिया ड्यू टु युनिफर्म रड, थिन युनिफर्म रड यो एक्सप्रेसनबाट क्याल्कुलेसन गर्दै छौं, दैट इज I is equal to -l/2 to +l/2 di भनेको कति हुन्छ, that di is equal to हामीले यो भन्दा अगाडि इक्वेसन 1 मा एक्सप्रेसन निकालेको छौं, त्यो भनेको m by l dx into x square हुन्छ। और हामीले I is equal to के गर्न सक्छौं भन्देखि यो m पनि कन्स्ट्यान्ट हुन्छ मास त्यो बडीको लागि, त्यो रडको लागि l पनि त्यही कन्स्ट्यान्ट हुन्छ, therefore यो कन्स्ट्यान्ट टर्मलाई हामीले बाहिर निकाल्न सक्छौं। र अब हामीले इंटीग्रेशन -l/2 र +l/2 लाई हामीले l/2 मात्र पनि लेख्न सक्छौं, अनि कति हुन्छ x स्क्वायर dx, और I is equal to m by l into कति हुन्छ, अब हामीले यो x स्क्वायर dx को इंटीग्रेशन गर्नुपर्ने हुन्छ, त्यो भनेको x to the power 2 plus 1 by 2 plus 1 हुन्छ, that is -l/2 to +l/2। यसको इंटीग्रेशन कसरी आको हो भनेदेखि एउटा फर्मुला जहिले पनि सम्झिनु पर्ने हुन्छ इंटीग्रेशन म्याथमेटिक्सबाट, इंटीग्रेशन x to the power n dx छ भनेदेखि जहिले पनि के हुन्छ, that is x to the power n plus 1 by n plus 1 हुन्छ। हामीले यही फर्मुलाको चाहिँ युज गर्यौं, यो फर्मुला के भयो, x to the power 2 छ भने x to the power 2 भनेको n जस्तै भयो, 2 plus 1 डिवाइडेड बाइ कति हुन्छ 2 plus 1 इंटीग्रेशन लिमिट इन बिट्विन -l/2 to +l/2, और I is equal to m by l, यहाँनिर 2 plus 1 आउँछ 3, हामीले यसलाई बाहिर निकाल्न सक्छौं। र त्यसैगरी अब हामीले यो 2 plus 1 भयो, र त्यसैगरी अब हामीले यहाँनिर के गर्न सक्छौं भन्दाखेरि x to the power 2 plus 1 भनेको x to the power q हुन्छ, x to the power q -l/2 to +l/2, और I is equal to m by 3l, x cube भनेको l/2 को क्यूब माइनस l/2 को कति हुन्छ क्यूब, हामीले इंटीग्रेशन लिमिट लगायौं, यो इंटीग्रेशन लिमिट भयो। हामीले b नम्बरमा त्यही युनिफर्म रड को मोमेन्ट अफ इनर्शिया पत्ता लगाउँदै छौं, र यति बेला हामीले के गर्दै छौं, एक्सिस अफ रोटेशन लाई चेन्ज गर्दै छौं।
र एक्सिस अफ रोटेसन भनेको अहिले अब हामीले यहाँनेर के भनौं अनि यो एउटा एक्सिस मानौं र यो एक्सिस भनेको चाहिँ यो एउटा एन्ड अफ द रडबाट पास भएको छ। दिस एक्सिस इज पासिङ फ्रम one end of the rod and perpendicular to its length. यो लेन्थ सँग परपेन्डिकुलर र एउटा एन्ड अफ द रड सँग चाहिँ के छ एउटा एन्ड अफ द रडबाट पास भएको छ। जस्तो मानौ यो मार्कर छ भनेदेखि यहाँनेरबाट हामीले के गर्नु पर्यो यो रड मान्यौ भनेदेखि यसलाई चाहिँ घुमायौ भनेदेखि के हामीले के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्यो भनेको चाहिँ हामीले यसलाई z भनौं र यसलाई के भनौं z ड्याश भनौं र हामीले के मोमेन्ट अफ इनर्शिया about an axis passing through one end of the rod and perpendicular to its length हामीले क्याल्कुलेसन गर्दै छौं र बी नम्बरमा about an axis passing through one end of the rod and perpendicular, you sign perpendicular to भयो, perpendicular to its length. Okay. हामीले यो मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्दै छौं अबाउट एन एक्सिस z ड्याश बाट र अब हामीले मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस y ड्याश अगाडि क्याल्कुलेसन गरिसक्यौं र त्यो एक्सिस बाट पास हुने मोमेन्ट अफ इनर्शिया भनेको कति आएको थियो ml²/2l। यो एक्सिस बाट पास हुने मोमेन्ट अफ इनर्शिया को भ्यालु ml²/2l थियो र अब हामीले यहाँनेर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ मोमेन्ट अफ इनर्शिया अफ द रड अबाउट एन एक्सिस z ड्याश र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्छौं भने प्यारलल एक्सिस थ्योरम लगाउँछौं र प्यारलल एक्सिस थ्योरम हामीले यो भन्दा अगाडि पढिसकेका छौं र प्यारलल एक्सिस थ्योरमले के भन्छ भनेदेखि यो एक्सिस बाट पास हुने मोमेन्ट अफ इनर्शिया यो कुनै एक्सिस भयो मोमेन्ट अफ इनर्शिया अबाउट एनी एक्सिस भनेको के हो z ड्याश भयो र यो z ड्याश एक्सिस बाट पास हुने मोमेन्ट अफ इनर्शिया भनेको के हुन्छ त्यसलाई हामीले के भनौं I त्यो एक्सिस बाट पास हुने मोमेन्ट अफ इनर्शिया चाहिएको छ द मोमेन्ट अफ इनर्शिया अबाउट एनी एक्सिस इज इक्वल टु द मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर अफ द मास। यो y ड्याश एक्सिस त केमा छ सेन्टर अफ मास बाट पास भएको छ सेन्टर अफ द रड बाट पास भएको छ र सेन्टरमा चाहिँ के हुन्छ होल मास अफ द बडी इज सपोज टु बी कन्सन्ट्रेटेड हुन्छ देयरफोर यो पोइन्ट O भनेको चाहिँ के हो सेन्टर अफ मास भयो र हामीले के भन्छौं र यो y ड्याश एक्सिस भनेको के हो द एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर अफ मास र यो दुईटा एक्सिस के छ प्यारलल छ। यो दुईटा एक्सिस प्यारलल भइसकेपछि के हुन्छ प्यारलल एक्सिस थ्योरम लगाउँदाखेरि द मोमेन्ट अफ इनर्शिया about an axis z dash is the I is equal to the moment of inertia about an axis passing through its center of mass भनेको एक्सिस y dash त्यसलाई हामीले के भन्छौं ICM प्लस प्रोडक्ट अफ टोटल मास भनेको m इन्टु द डिस्टेन्स बिट्विन द टु एक्सिस को स्क्वायर भनेको कति l/2 को कति भयो स्क्वायर र अब यहाँबाट हामीले के गर्न सक्छौं मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस z ड्याश क्याल्कुलेसन गर्न सक्छौं र त्यसको लागि हामीले और I इज इक्वल टु के भन्न सक्छौं ICM भनेको के हुन्छ ml²/12 प्लस यो भनेको कति हुन्छ ml²/4 भयो और हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि I इज इक्वल टु यहाँबाट हामीले 12 कमन ल्याउँ 12 कमन लिँदाखेरि के हुन्छ यो ml² त ml² नै छँदैछ अनि 4 3 जा 12 हुन्छ प्लस कति भयो 3 ml² हुन्छ और I इज इक्वल टु 4 ml²/12 therefore I is equal to ml²/3 and this is the required expression for the moment of inertia about an axis z dash। त्यो भनेको के हो त्यो भनेको चाहिँ एक्सिस हो जुन एक्सिस एउटा एन्ड अफ द रड बाट चाहिँ पास भएको छ र त्यो एक्सिस त्यो लेन्थ अफ द रड सँग पनि परपेन्डिकुलर छ भन्नुको मिनिङ के हो भनेदेखि मैले जस्तो मानौं
यो एउटा रड छ भन्ने सपोज गरेँ र यो रडलाई चाहिँ यहाँबाट मैले यसलाई चाहिँ एक्सिस मानेर यहाँबाट चाहिँ घुमायौँ भनेदेखि के हुन्छ, घुमाउँदाखेरि चाहिँ मोमेन्ट अफ इनर्सिया भनेको mL²/3 आउँछ। र त्यही भएर हामीले योभन्दा अगाडि भनेका छौँ मोमेन्ट अफ इनर्सिया एउटै बडीको लागि पनि डिफ्रेन्ट आउँछ, किनभनेदेखि मोमेन्ट अफ इनर्सिया अलवेज डिपेन्ड्स अपन द एक्सिस अफ द रोटेसन द्याट वी हेभ टेकन एन्ड द डिस्ट्रिब्युसन अफ द मास। सेकेन्ड नम्बरमा हामी मोमेन्ट अफ इनर्सिया अफ द सर्कुलर रिङ क्याल्कुलेसन गर्दैछौँ। र सेकेन्ड नम्बरमा हामीले मोमेन्ट अफ inertia of circular ring। ए नम्बरमा हामीले about an axis passing through its center about an axis passing through its center and perpendicular to its plane। ओके, यसको लागि हामीले फर्स्ट अफ अल एउटा म सर्कुलर रिङ बनाउन जाँदैछु। र एउटा सर्कुलर रिङ भयो। त्यो सर्कुलर रिङ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि जस्तो मानौँ हामीले डेली लाइफमा एक्सपिरियन्स गर्ने कुरा भनेको यो एउटा चुरा भनौँ न। जस्तो हाम्रो नेपाली कल्चरमा हाम्रो महिला आमाहरू अथवा दिदी बहिनीहरूले लाउने चुरा भनौँ, त्यो चुरा सम्झौँ रिङ, द्याट इज द रिङ। यो रिङ छ र यो रिङको मैले एउटा सानो थिकनेस मान्छु। यो एउटा रिङलाई मैले एउटा के गर्छु भने यो रिङलाई अहिले म डिफाइन गर्छु। एउटा रिङ भयो। मैले यो जुन अहिले यो ड्यास दिइराखेको छु, एउटा लाइनिङ दिइराखेको छु, यहाँनिर चाहिँ के छ, सबै मास डिस्ट्रिब्युटेड भएको छ। यो मास डिस्ट्रिब्युटेड भएको छ। मानव यो रिङको सेन्टर ज्योमेट्रिकल सेन्टर हो। यो ज्योमेट्रिकल सेन्टरलाई हामीले ओ भनौँ र यहाँदेखि यहाँसम्मको रेडियस कति छ, आर छ। र यो रिङबाट हामीले के गर्न गइरहेका छौँ भनेदेखि यो रिङको सेन्टरबाट पास हुने एक्सिसबाट चाहिँ के गर्ने, यो रिङलाई चाहिँ रोटेट गर्ने। र जस्तो मानौँ मैले एउटा एक्सिस, यो एक्सिस माने यो कस्तो एक्सिस भयो र यो एक्सिसको नाम मैले वाई ड्यास राखिदिएँ। र यो वाई ड्यास भनेको कस्तो एक्सिस भयो, द्याट इज द एक्सिस which is passing through its center of the ring and perpendicular to its plane। र यो सेन्टरबाट पास हुने र प्लेनसँग परपेन्डिकुलर हुने, यो सर्कुलर रिङको प्लेनसँग भनेको यो एउटा सर्कुलर रिङको यो पार्टले त प्लेन फर्म गराउँछ। यो प्लेनसँग चाहिँ के छ, परपेन्डिकुलर छ। जस्तो मानौँ हामीसँग चाहिँ एउटा मैले प्लेन लिएँ र यो प्लेन जस्तो मानौँ यो प्लेन भनेको जहिले पनि 2 डाइमेन्सनल बडी हुन्छ र 2 डाइमेन्सनमा चाहिँ के छ, परपेन्डिकुलर छ भनेको यो सर्कलको चाहिँ प्रत्येक योसँग पनि यो सर्कमफरेन्ससँग चाहिँ के छ भनौँ हामीले परपेन्डिकुलर छ। र त्यो सर्कमफरेन्ससँग परपेन्डिकुलर हुनु भनेको द्याट इज परपेन्डिकुलर टु इट्स प्लेन। यो एक्सिस सेन्टरबाट पास भएको छ र प्लेनसँग परपेन्डिकुलर छ। र अब हामीले त्यो एक्सिस वाई ड्यासबाट चाहिँ सर्कुलर रिङलाई चाहिँ के गर्दाखेरि घुमाउँदाखेरि चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ हामीले क्याल्कुलेसन गर्नुपर्ने छ। र घुमाउँदाखेरि हामीले यसको चाहिँ एंगुलर भेलोसिटी कति छ, ओमेगा छ भनौँ। र अब हामीले यहाँनिर मोमेन्ट अफ इनर्सिया क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र त्यसको लागि फर्स्ट अफ अल हामीले के गरौँ भनेदेखि यो रिङको चाहिँ मासलाई चाहिँ हामीले जस्तो मानौँ क्यापिटल एम भनौँ र मास अफ द रिङ क्यापिटल एम र रेडियस अफ द रिङ, यो रेडियस अफ द रिङ कति छ, क्यापिटल आर। M is the mass of the ring and R is the radius of the ring। अब हामीले यहाँनिर लेखौँ that is mass of the ring
The whole mass of the ring भनेको कति छ is the capital M. Radius of the ring, कति छ capital R. र अब यो रिङको रेडियस क्यापिटल R छ भनेदेखि यो रिङको सर्कम्फरेन्स, यो रिङको सर्कम्फरेन्सले के रिप्रेजेन्ट गर्छ भनेदेखि सर्कम्फरेन्स भनेको टोटल लेन्थ अफ द रिङ। यो सर्कुलर आर्कको प्रत्येक, जस्तो मानौँ हामीसँग एउटा सर्कल छ र सर्कलको टोटल लेन्थ पत्ता लगाउनु पर्यो भनेदेखि हामीले कसरी पत्ता लगाउँछौँ भनेदेखि टोटल लेन्थ अफ द सर्कल भनौँ अथवा रिङ भनौँ। हाम्रो त यो कस्तो रिङ लिएको छौँ, सर्कुलर रिङ नै लिएको छ। सर्कुलर रिङको लेन्थ भनेको नै के हुन्छ, सर्कम्फरेन्स हुन्छ। द्याट इज सर्कम्फरेन्स अफ द रिङ इक्वल टु कति हुन्छ, यो सर्कुलर भएको कारणले जहिले पनि सर्कलको टोटल लेन्थ भनेको यसको सर्कम्फरेन्स हुन्छ र सर्कम्फरेन्स भनेको 2 पाई इन्टु रेडियस कति छ हामीसँग R छ र यो सर्कम्फरेन्स अफ द रिङलाई हामी के भन्छौँ, टोटल लेन्थ भन्छौँ। र अब हामीले मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नुपर्ने छ र मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, जहिले पनि यो एक्सिस अफ रोटेसनबाट हामीले सर्टेन डिस्टेन्स टाढा भनौँ, यहाँनिर त यक्स भनेको नै के छ R छ, किनकि रिङको त जस्तो मानौँ एउटा सर्कल भयो भनेदेखि त्यो सर्कलमा त बाहिरपट्टि हामीले एउटा जस्तो मानौँ रिङ छ भनेपछि यो एउटा सबै सोलिड बडी नै भयो। यो सोलिड बडी नै भयो भनेदेखि हामीले यो एक्सिस अफ रोटेसनबाट चाहिँ R डिस्टेन्स टाढा के लियौँ, एउटा स्मल एलिमेन्ट अफ द रिङ लियौँ। त्यो स्मल एलिमेन्ट अफ द रिङ जसको थिकनेस कति छ dx छ, स्मल एलिमेन्ट अफ द रिङ जसको थिकनेस dx छ र यसको मास चाहिँ dm छ, यसको मास dm छ भने अब हामीले मोमेन्ट अफ इनर्शिया अफ द रिङ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले फर्स्ट अफ अल के गर्छौँ, यो स्मल एलिमेन्ट अफ द रिङले दिने मोमेन्ट अफ इनर्शिया कति हुन्छ हामी त्यो क्याल्कुलेसन गर्न जाँदैछौँ। र त्यसको लागि फर्स्ट अफ अल हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। द्याट इज सुरुमा हामीले स्टेप वाइज जाँदाखेरि मास पर युनिट लेन्थ और हामी के पनि भन्न सक्छौं सर्कम्फरेन्स भनेको कति हुन्छ, मास भनेको क्यापिटल एम अनि सर्कम्फरेन्स भनेको 2 पाई आर, मास पर युनिट लेन्थ अफ द रिङ। मास पर युनिट लेन्थ लाई हामीले के पनि भन्न सक्ने भयौं मास पर युनिट सर्कम्फरेन्स दैट इज m अपन 2 पाई आर। र अब हामीले यहाँनेर फेरि यो स्मल एलिमेन्ट अफ द रिङ को मास पत्ता लगाउनु पर्ने हुन्छ। र त्यो स्मल एलिमेन्ट अफ द रिङ को मास भनेको कति हुन्छ भने दैट इज मास अफ द स्मल एलिमेन्ट of the ring is equal to इसको मास पर युनिट लेन्थ, इसको मास पर युनिट लेन्थ सबैको लागि यसको मास पर युनिट लेन्थ भनेको चाहिँ कति हुन्छ m अपन 2 पाई आर। यो जस्तो यसलाई हामीले युनिटरी मेथडबाट नि बुझ्न सक्छौं। जस्तो मानौं 1 केजी चिनीको चाहिँ 10 रुपैयाँ पर्छ भनेदेखि 1 ग्राम चिनीको कति पर्छ भने जस्तै हो यो। जस्तो मानौं 1 केजी चिनीको कति छ m अपन 2 पाई आर अनि 1 ग्राम भनेको कति छ dm। हामीले त्यो स्मल dm चाहिँ कति हुन्छ त पत्ता लगाउनु छ। र त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ यो स्मल एलिमेन्ट अफ द रिङ को थिकनेस कति छ dx भनौं न। हामीले स्मल लेन्थ अफ द रिङ नै भनौं, एउटा स्मल सानो एलिमेन्ट अफ द रिङ भनेको कति छ dx। देयरफोर मास अफ द स्मल एलिमेन्ट अफ द रिङ भनेको कति हुन्छ m अपन 2 पाई r इन्टु कति हुन्छ dx इज द mass of the small element of the ring। र त्यसलाई हामीले के पनि भन्छौं dm पनि भन्छौं। दैट dm is equal to m upon 2 pi r into कति हुन्छ dx। यस पछाडी हामीले यो स्मल मास एलिमेन्टले दिने मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नुपर्ने हुन्छ।
र त्यो स्मल मास एलिमेन्टले दिने मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नको लागि हामीले के गर्छौं भनेदेखि जहिले पनि हामीले त्यसलाई कति भनौं मोमेन्ट अफ इनर्शिया अफ द स्मल एलिमेन्ट अफ द रिङ त्यसलाई हामीले के भन्छौं DI भन्छौं स्मल DI र अब हामीले DI भन्यौं र त्यो DI क्याल्कुलेसन गरिसकेपछि यो DI लाई हामीले चाहिँ इन्टिग्रेट गर्यौं भनेदेखि के पाउँछौं we get the total moment of inertia due to this circular ring र त्यसको लागि फर्स्ट अफ अल हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ मोमेन्ट अफ इनर्शिया ड्यू टु स्मल एलिमेन्ट अफ रिङ त्यसलाई कति भनौं हामीले DI इज इक्वल टु कति हुन्छ मास इन्टु स्मल एलिमेन्ट अफ द मास भनेको कति भयो dm इन्टु यो dm चाहिँ यो dm एक्सिस अफ रोटेसनबाट r डिस्टेन्स टाढा छ देयरफोर dm इन्टु कति हुन्छ r स्क्वायर that dm into r square is the moment of inertia due to small element of the ring di is the dm into r square and अब हामीले यसलाई कति भनौं और यो di भनेको कति भयो that is dm भनेको m upon 2 by r into कति हुन्छ dx into कति भयो r square this is the expression for moment of inertia due to small element of the ring that is di and di is equal to the m upon 2 by r into dx into r square and अब हामीले यो r चाहिँ रेडियस अफ द रिङ नै हो रेडियस अफ द रिङ नै हो र यो परपेन्डिकुलर एक्सिस अफ रोटेसनबाट परपेन्डिकुलर डिस्टेन्स पनि कति छ r नै छ देयरफोर हामीले के लिन्छौं मोमेन्ट अफ इनर्शिया di भनेको के हो मास इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन को स्क्वायर यो भनेको कति छ r छ r को स्क्वायर गरेर हामीले के पत्ता लगाउन सक्छौं वी गेट द मोमेन्ट अफ इनर्शिया र अब हामीले मोमेन्ट अफ इनर्शिया ड्यू टु द होल रिङ सबै त्यो रिङको टोटल मासको कारणले दिने मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्नु छ र त्यो भनेको कति हुन्छ हामीले यो स्मल मोमेन्ट अफ इनर्शियालाई हामीले इन्टिग्रेट गर्यौं भनेदेखि वी गेट द टोटल मोमेन्ट अफ इनर्शिया अब हामीले यो मोमेन्ट अफ इनर्शिया स्मल एलिमेन्ट अफ द मास ले दिने मोमेन्ट अफ इनर्शिया भनेको DI हो र अब हामीले टोटल मोमेन्ट अफ इनर्शिया ड्यू टु होल सर्कुलर रिङ इज obtained by त्यसलाई कति भनौं I is obtained by integrating this equation from हामीले जस्तो यो मानौ स्मल एलिमेन्ट चाहिँ मानौ 0 डिस्टेन्समा छ भनौं न डिस्टेन्स छ र यसको चाहिँ यो लेन्थ चाहिँ कहाँदेखि कहाँसम्म फैलिएको छ भन्ने कुरा आउँछ र यो लेन्थ चाहिँ इन्टिग्रेसन लिमिट लिने बेलामा चाहिँ हामीले कसरी लिन्छौं भन्देखि यो पुरै यहाँदेखि यहाँसम्म घुम्दाखेरि सुरुमा इनिशियली 0 बाट स्टार्ट भएको छ मानौ यो एउटा कम्प्लिट घुमेर आउँदाखेरि कति हुन्छ यसको टोटल कति हुन्छ 2 by r हुन्छ भनेदेखि हामीले के लिन्छौं इनिशियल टु फाइनल लेन्थ लिनु पर्ने हुन्छ र हामीले स्मल एलिमेन्ट अफ द लेन्थ लियौं र हामीले टोटल एलिमेन्ट यो मोमेन्ट अफ इनर्शिया चाहिँ टोटल एलिमेन्टको कारणले कति हुन्छ भनेर क्याल्कुलेसन गर्दाखेरि वी गेट द मोमेन्ट अफ इनर्शिया फर द होल सर्कुलर रिङ इज obtained by integrating this equation 1 from 0 to 2 by r di or I is equal to 0 to 2 by r m upon 2 by r into dx into r square or I is equal to m upon 2 by r into r square into 0 to 2 by r dx हुन्छ किनभने m upon 2 by r र r square भनेको कन्स्ट्यान्ट हो र त्यो कन्स्ट्यान्टलाई हामीले बाहिर ल्यायौं यहाँ र r क्यान्सल भयो और I is equal to m r by 2 pi into x dx को इन्टिग्रेसन गर्दाखेरि हामीले x पाउँछौं 0 देखि कतिसम्म 2 pi r and the total moment of inertia I is equal to m r by 2 pi into x को ठाउँमा हामीले अप्पर लिमिट 2 pi r minus 0 राख्नु पर्छ or I is equal to m r by 2 pi into 2 pi r 2 pi cancel therefore I is equal to m r square and this is the required expression for moment of inertia due to the whole circular ring which is
passing through its center. यो रिङको सेन्टरबाट पास भएको छ एक्सिस, त्यो एक्सिस अफ रोटेसन चाहिँ सेन्टरबाट पास हुने एक्सिस अफ रोटेसन छ र यो प्लेनसँग चाहिँ के छ, प्रत्येक रिङको प्लेनसँग चाहिँ के छ, परपेन्डिकुलर छ. दैट इज द रिक्वायर्ड एक्सप्रेसन फर द मोमेन्ट अफ इनर्शिया ड्यू टु द होल सर्कुलर रिङ. बी नम्बरमा अबाउट एनी डायमिटर. अब हामीले मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्दैछौँ त्यही सर्कुलर रिङको लागि चाहिँ त्यसको कुनै पनि डायमिटरबाट चाहिँ हामीले डायमिटरको थ्रुबाट चाहिँ रोटेट गर्दाखेरि मोमेन्ट अफ इनर्शिया कति आउँछ हामीले त्यो क्याल्कुलेसन गर्दैछौँ. र त्यो कसरी क्याल्कुलेसन गर्छौँ भन्दाखेरि अब हामीले एउटा फिगर बनाऊ. यो एउटा के भयो, रिङ. सपोज यो रिङ छ, यो रिङ छ, मानौ यसको एउटा डायमिटर भनेको अबाउट एनी डायमिटर. यो दुईटैको डायमिटर हाम्रो एउटा डायमिटर एबी भनौँ र अर्को डायमिटर कति छ, सिडी छ. र यो सेन्टर भइहाल्यो, रिङको सेन्टर हामीले लागु भनौँ. र अब हामीले यहाँनिर मोमेन्ट अफ इनर्शिया अबाउट त्यो डायमिटर एबी हुन्छ अथवा सिडीबाट चाहिँ रोटेट गराउँदाखेरि चाहिँ त्यो सर्कुलर रिङलाई चाहिँ रोटेट गराउँदाखेरि त्यो डायमिटरको एक्सिसमा रोटेट गराउँदाखेरि मोमेन्ट अफ इनर्शिया कति आउँछ त्यो हामीले क्याल्कुलेसन गर्नुपर्ने छ. र यसको लागि फर्स्ट अफ अल हामीले यहाँनिर के गर्छौँ भनेदेखि सुरुमा मोमेन्ट अफ इनर्शिया र यो एक्सिस भनेको मानौ डायमिटरलाई यो मानौ यसलाई स्ट्यान्डर्ड पोजिसनमा राख्दाखेरि के भनौँ, यो यसको यो सेन्टर छ भनेदेखि एक्सिस र प्लेनसँग परपेन्डिकुलर हुने, यो रिङको प्लेनसँग परपेन्डिकुलर हुने एक्सिस भनेको मानौ हामीले यसलाई कति भनौँ, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यसलाई हामीले के भनौँ जेड. र यो जेड भनेको चाहिँ के भयो, यो ओजेड एक्सिस भनेको कस्तो एक्सिस हो भनेदेखि दिस एक्सिस इज द एक्सिस which is passing through the center of the ring and perpendicular to its plane. र त्यसलाई हामीले कति भनौँ, आइजेड. र आइजेड भनेको यो भन्दा अगाडि हामीले क्याल्कुलेसन कति गरेको कति थियो, एमआर स्क्वायर. र अब हामीले क्याल्कुलेसन गर्नुपर्ने छ मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस एबी अर सिडी. र त्यसको लागि हामीले परपेन्डिकुलर एक्सिस थ्योरम लगाउँछौँ. र मानौ यो एक्सिस एबीबाट एबी एक्सिसलाई चाहिँ रोटेट गर्दाखेरि आउने चाहिँ एबी एक्सिसबाट चाहिँ रिङलाई रोटेट गर्दाखेरि लाग्ने मोमेन्ट अफ इनर्शिया भनेको कति भनौँ, आइएक्स. त्यो हामीलाई पत्ता लगाउनु पर्ने छ. र त्यसैगरी यो एक्सिस सिडीबाट चाहिँ रिङलाई रोटेट गर्दाखेरि लाग्ने मोमेन्ट अफ इनर्शिया त्यसलाई कति भनौँ, आइवाई. हामीले त्यो के गर्नुपर्ने छ, पत्ता लगाउनु पर्ने छ. र त्यो रिङ चाहिँ सिमेट्रिकल छ भन्नुको मतलब सबै रिङको डायमिटर चाहिँ सिमेट्रिकल छ भन्नुको मिनिङ के होइन, रिङको डायमिटर रेडियस चाहिँ फरक फरक होइन, रिङको रेडियस के छ, एउटै छ. रिङ is symmetrical about the diameter, therefore यो डायमिटर सेम छ भने यो आइएक्स भनेको मोमेन्ट अफ इनर्शिया अबाउट डायमिटर एबी पनि सेम हुन्छ र सिडी पनि के हुन्छ, सेम हुन्छ. र अब हामीले यहाँनिर चाहिँ यो आइएक्स र आइवाई क्याल्कुलेसन गर्नको लागि परपेन्डिकुलर एक्सिस थ्योरम लगाउँछौँ. र परपेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ भनेदेखि मोमेन्ट अफ इनर्शिया त्यसलाई यसरी भनौँ, द सम अफ द मोमेन्ट अफ इनर्शिया अबाउट टु म्युचुअली परपेन्डिकुलर एक्सिस भनेको कति, आइएक्स प्लस कति, आइवाई. र एक्स र वाइ एक्सिस के छ, एक अर्कासँग म्युचुअली परपेन्डिकुलर छन् र तिनीहरू चाहिँ कमन पोइन्ट अफ इन्टरसेक्सन ओ बाट पास भएको छ. दैट इज एक्स एन्ड वाइ भनेको मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस ओएक्स एन्ड ओवाई पासिङ टु द ओ इज द आइएक्स प्लस आइवाई इज इक्वल टु द मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस which is perpendicular to the plane of the former axis. भनेको यो x र y को प्लेनसँग परपेन्डिकुलर हुने एक्सिस भनेको आइजेड हो. र त्यो एक्सिस जुन चाहिँ यो हामीले लिएको अगाडि x र y सँग परपेन्डिकुलर भएको एक्सिसबाट पास हुने मोमेन्ट अफ इनर्शियासँग के हुन्छ, इक्वल हुन्छ. र हामीले के भनौँ भनेदेखि रिङ इज सिमेट्रिकल अबाउट इट्स डायमिटर छ भनेदेखि डायमिटर दुईटै सबैको रिङको डायमिटर सेम छ भनेदेखि हामीले के भन्न पाउँछौँ, हामीले आइएक्स इक्वल टु आइवाई इक्वल टु हामीले के मान्न पाउँछौँ, आई से भनौँ. र त्यो हो भने हामीले यहाँबाट के पाउँछौँ भनेदेखि आइएक्स भनेको पनि आई प्लस आइवाई भनेको नि आई इक्वल टु आइजेड भनेको कति हुन्छ, एमआर स्क्वायर or twice I is equal to m r square. Therefore I is equal to कति हुन्छ,
mr square by कति हुन्छ 2. This is the moment of inertia of the circular ring about any diameter. यो either यो ix होस् अथवा iy होस् त्यो कति हुने रहेछ mr square by 2 अनि यो पनि कति भयो mr square by 2. हामीले यो चाहिँ perpendicular axis theorem लगाएर क्याल्कुलेसन गर्न सक्यौ. This is the moment of inertia of the circular ring about any diameter. 3 नम्बरमा अब हामीले क्याल्कुलेसन गर्दै छौं moment of inertia of circular disc. A नम्बरमा about an axis passing through center and perpendicular to its plane. Okay, हामीले moment of inertia of the circular disc पत्ता लगाउनु छ about an axis passing through its center and perpendicular to its plane. र त्यो के हो त यो बी ए नम्बरमा लेखेको यो लाइनले भन्न खोजेको के हो र म एउटा फिगर बनाउँछु र त्यो फिगर बनाइसकेपछि कुन एक्सिस हो म देखाउन गइरहेको छु. त्यसको लागि फर्स्ट अफ अल हामीले के लिन्छौं यहाँ एउटा सर्कुलर डिस्क. यो सर्कुलर डिस्क भनेको कस्तो हो भनेदेखि यो सर्कुलर डिस्क भनेको चाहिँ सर्कल. यो सर्कल छ जस्तो मानौं एउटा सर्कुलर प्लेट भनेर भनौं. जस्तो मानौं हामीले चाहिँ यसलाई के भन्न सक्छौं भनेदेखि यो भनेको चाहिँ के भनौं यसलाई अब जस्तो मानौं एउटा हामीले खाना खाने थाल हुन्छ र त्यो थाल चाहिँ सर्कुलर फर्ममा छ भनेदेखि त्यो के भयो सर्कुलर डिस्क भयो. अथवा जुन हामीले डेली लाइफमा देखिरहेका छौं एउटा क्वाइन भनौं एउटा क्वाइनलाई पनि हामीले के भन्न सक्छौं सर्कुलर डिस्क भन्न सक्छौं. त्यो सर्कलको फर्ममा छ भनेदेखि त्यो क्वाइनलाई चाहिँ हामीले त्यो सेन्टरबाट चाहिँ मानौं एउटा जस्तो मानौं हामीसँग एउटा क्वाइन छ र त्यो क्वाइनको चाहिँ सेन्टरमा चाहिँ हामीले एउटा सानो होल बनायौं र त्यो होलमा चाहिँ एउटा जस्तो मानौं हामीले चाहिँ एउटा रड राख्यौं. त्यो रड राखेर घुमायौं भनेदेखि त्यो के भयो मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स प्लेन भन्न खोजेको हामीले यो एक्सिस भनौं. यो एक्सिस कस्तो एक्सिस भयो मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस which is passing through the center that is यसलाई O भनौं and perpendicular to its plane. यो सर्कुलर डिस्क को चाहिँ सबै सर्कमफ्रेन्स सँग के छ परपेन्डिकुलर छ र यो चाहिँ सेम एंगुलर भेलोसिटी ओमेगा ले घुमिरहेको छ र भनेदेखि यो एक्सिसलाई हामी के भनौं y ड्याश भनौं. यो y ड्याश एक्सिसबाट चाहिँ पास हुने हामीले के गर्न गइरहेको छौं मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्न गइरहेको छौं. र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्छौं भनेदेखि दिस इज द सेन्टर अफ द डिस्क. यो के भयो सेन्टर अफ द डिस्क छ र यो सेन्टर अफ द डिस्क छ भने अब यो डिस्कमा त के हुन्छ अघि रिङमा के थियो रिङमा त यहाँ होलो थियो यहाँनेर मात्र मास थियो यो लाइन गरेको ठाउँमा मात्र मास हुन्थ्यो रिङमा. तर अहिले के हुन्छ भने सर्कुलर डिस्कमा यहाँदेखि यहाँसम्म मासको डिस्ट्रिब्युसन हुन्छ र मासको डिस्ट्रिब्युसन हुन्छ. त्यही भएर हामीले के गर्छौं भनेदेखि जस्तो मानौं यो सर्कुलर रिङको चाहिँ रेडियस कति सपोज छ भनेर भन्छौं हामीले क्यापिटल R छ भनेर भन्छौं. यो सर्कुलर रिङको रेडियस कति छ क्यापिटल R र यसलाई के भनौं दैट इज द R क्यापिटल R इज द रेडियस अफ द सर्कुलर रिङ र यो सर्कुलर रिङको मास कति छ भन्छौं हामीले क्यापिटल M. र अब हामीले मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस y ड्याश पत्ता लगाउनु छ र त्यसको लागि हामीले सुरुमा के गर्छौं भनेदेखि जुन एक्सिसबाट हामीले यो सर्कुलर डिस्कलाई रोटेट गराइराखेका छौं त्यो डिस्कबाट चाहिँ हामीले सर्टेन x डिस्टेन्स टाढा चाहिँ एउटा स्मल एलिमेन्ट अफ द सर्कुलर डिस्क लिन्छौं र सपोज त्यो स्मल एलिमेन्टलाई हामीले कति मानौं यो स्मल एलिमेन्ट चाहिँ कति डिस्टेन्स टाढा छ यो एक्सिस अफ रोटेसनबाट x डिस्टेन्स टाढा छ भनौं. यो यसलाई हामीले कति मानौं x डिस्टेन्स टाढा छ र त्यो एक्सिस अफ रोटेसनबाट चाहिँ x डिस्टेन्स टाढा भएको यो सर्कुलर डिस्कको थिकनेस कति छ
हामीले कति भनौं dx भनौं यसलाई हामीले कति भनौं मैले शेडेड पार्ट गर्दै छु स्मल एलिमेन्ट अफ द सर्कुलर डिस्क र त्यो सर्कुलर डिस्कको थिकनेस कति छ थिकनेस अफ द सर्कुलर डिस्क इज dx र यो चाहिँ यसको सेन्टर कति भयो o भयो र अब हामीले यो एक्सिस y डैश एक्सिस बाट चाहिँ सर्कुलर डिस्कलाई रोटेट गराउँदाखेरि चाहिँ मोमेन्ट अफ इनर्शिया कति हुन्छ टोटल मोमेन्ट अफ इनर्शिया हामी क्याल्कुलेसन गर्न गइरहेका छौं र हामीले के भनौं यो सर्कुलर डिस्कको कति छ मास कति छ क्यापिटल m छ अनि यसको रेडियस कति छ क्यापिटल r छ र अब हामीले मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्ने स्टेपमा छौं र स्टेपमा हामीले फर्स्ट अफ अल हामीले भनिहाल्यौं हामीले अगाडि स्टेप भनेका छौं पहिला के गर्छौं हामीले यो स्मल एलिमेन्ट अफ द सर्कुलर डिस्कले दिने मोमेन्ट अफ इनर्शिया कति हुन्छ हामी त्यो क्याल्कुलेसन गर्न गइरहेका छौं र त्यो क्याल्कुलेसन गरिसकेपछि हामीले स्मल एलिमेन्ट अफ द चाहिँ सर्कुलर डिस्कले दिने मोमेन्ट अफ इनर्शियालाई हामीले चाहिँ इन्टिग्रेट गर्यौं भनेदेखि हामीले त्यसलाई इन्टिग्रेट गर्यौं भनेदेखि वी गेट द टोटल मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर पत्ता लगाउँछौं र त्यसको लागि हामीले सुरुमा के गरौं स्मल एलिमेन्टको चाहिँ मासलाई पनि dm भनौं स्मल एलिमेन्टको मास कति भनौं त्यसलाई dm भनौं त्यसको थिकनेस चाहिँ कति छ dx छ र अब हामीले के पत्ता लगाउनु पर्ने हुन्छ वी हैव टु डिटरमाइन द फर्स्ट अफ अल वी हैव टु डिटरमाइन द मास अफ द स्मल एलिमेन्ट अफ द डिस्क र त्यसको लागि हामीले स्टेप वाइज छौं यसको लागि फर्स्ट अफ अल हामीले मास अफ द डिस्क मैले डाइरेक्ट डिस्क भने यो कुन डिस्कको सर्कुलर डिस्क कति छ क्यापिटल m रेडियस अफ द डिस्क कति छ क्यापिटल R र यो डिस्कको मास m छ र यो मास चाहिँ एज अ होल यहाँ यो सेन्टर देखि सबैतिर सर्कुलेट भएको छ भनेदेखि अब हामीले यहाँनेर के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ यो सबै मास कभर गर्ने एरिया क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यो भनेको कति हो दैट इज एरिया अफ द डिस्क इज इक्वल टु कति हुन्छ दैट इज पाई r स्क्वायर हुन्छ र अब हामीले मास अफ द डिस्क क्याल्कुलेसन गर्न स्मल डिस्क मास अफ द स्मल डिस्क क्याल्कुलेसन गर्नको लागि हामीले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ यो स्मल सर्कुलर डिस्कको एरिया पत्ता लगाउनु पर्ने हुन्छ र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्छौं भने सुरुमा हामीले के गर्यौं त्यो मास त पत्ता लगाउनु त छदैछ हामीलाई त्यो भन्दा अगाडि मास पर युनिट एरिया अफ द डिस्क पत्ता लगाउँ त्यो भनेको कति हुन्छ मास पर युनिट एरिया अफ द डिस्क भनेको m अपन पाई r स्क्वायर हो र हामीले टोटल मास अफ द स्मल एलिमेन्ट अफ द डिस्क पत्ता लगाउनु पर्ने हुन्छ र त्यसको लागि फर्स्ट अफ अल हामीले के भनेका छौं भनेदेखि यो डिस्क चाहिँ स्मल डिस्कको थिकनेस जुन स्मल डिस्कको चाहिँ थिकनेस हामीले dx लिएको छौं यो चाहिँ एक्सिस अफ रोटेसनबाट x डिस्टेन्स टाढा छ y डैश बाट चाहिँ x डिस्टेन्स टाढा छ y डैश बाट x डिस्टेन्स टाढा छ भनेदेखि अब हामीले के गर्नुपर्ने हुन्छ यो स्मल डिस्कको चाहिँ एरिया पत्ता लगाउनु पर्ने हुन्छ त्यो स्मल डिस्कको एरिया भनेको कति हुन्छ एरिया अफ द स्मल एलिमेन्ट अफ डिस्क भनेको यसको के हुन्छ सर्कम्फरेन्स इन्टु कति हुन्छ थिकनेस स्मल डिस्कको यसको हामीले सर्कम्फरेन्स निकाल्यौं र थिकनेसले मल्टिप्लाई गर्यौं भनेदेखि के पाउँछौं एरिया दैट इज सर्कम्फरेन्स भनेको 2πx थिकनेस भनेको कति हुन्छ dx देयरफोर अब हामीले चाहिँ मास अफ द स्मल एलिमेन्ट अफ द डिस्क यसलाई के भनौं di mass of the small element of the disk di is equal to कति हुन्छ दैट इज mass of the small element of the disk यसलाई के भनौं dm भनेको कति हुन्छ दैट dm is the mass per unit area into area of the small element हामीले mass per unit area क्याल्कुलेसन गरेका छौं mass per unit area भनेको सबैको लागि mass per unit area भनेको कति छ
सो सपोज मानौ हामीले यसलाई के भन्यौ भन्देखि जस्तो मानौ 1 केजी चिनीको चाहिँ mr स्क्वायर भयो, 1 केजी चिनीको कति भयो mr स्क्वायर भयो भन्देखि जस्तो मानौ 2 केजी चिनीको कति हुन्छ भन्दाखेरि यति इन्टु कति हुन्छ यति हुन्छ। जस्तो मानौ यो चाहिँ के भयो फन्डामेन्टल भयो के, फन्डामेन्टल भयो, स्ट्यान्डर्ड भयो, मास पर युनिट एरिया सबैको लागि भयो। तर त हामीले मास के को मात्र क्याल्कुलेसन गर्न गइरहेका छौं, एउटा स्मल एलिमेन्टको मात्र मास क्याल्कुलेसन गर्न गइसकेपछि हामीले के गर्छौं, मास अफ द स्मल एलिमेन्ट भनेको चाहिँ मास पर युनिट एरिया भनेको m अपन कति हुन्छ पाई r स्क्वायर इन्टु यो एरिया अफ द स्मल एलिमेन्ट भनेको कति हुन्छ दैट इज 2 पाई x dx भयो। र यो नै के भयो दैट इज द मास अफ द स्मल एलिमेन्ट अफ द डिस्क। सो र अब हामीले हाम्रो मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्ने स्टेप अनुसार के पत्ता लगाउनु पर्ने हुन्छ, वी हैव टु डिटरमाइन द मोमेन्ट अफ इनर्शिया ड्यू टु स्मल एलिमेन्ट अफ द डिस्क। सुरुमा के गर्ने, अब हामीले स्मल एलिमेन्टको त मास पत्ता लगाइसक्यौं र स्मल एलिमेन्टको मास पत्ता लगाइसकेपछि यो स्मल एलिमेन्ट चाहिँ सेन्टर अथवा एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्स टाढा छ, x डिस्टेन्स टाढा छ। Therefore, we have to determine the moment of inertia due to the axis y dash. That is, हामीले त्यसलाई के भनौं di moment of inertia due to small element of the disk भनेको कति भनौं त्यसलाई di भनेको कति हुन्छ that is dm into कति हुन्छ x स्क्वायर भनेको मोमेन्ट अफ इनर्शिया भनेको नि के हो मास इन्टु स्क्वायर अफ द परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ द रोटेसन। र त्यसलाई के भनौं di is equal to dm into x स्क्वायर is equal to कति हुन्छ or di is equal to dm भनेको कति हुन्छ m upon pi r स्क्वायर into 2 pi x कति भयो dx and this is the moment of inertia due to the small element of the के भयो सर्कुलर डिस्क। र अब हामीले स्मल मोमेन्ट अफ इनर्शिया ड्यू टु स्मल एलिमेन्ट को कारणले लाग्ने मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्यौं। अब हामीले टोटल मोमेन्ट अफ इनर्शिया चाहिँ कसरी क्याल्कुलेसन गर्न सक्छौं इफ वी इन्टिग्रेट दिस इक्वेसन फ्रम 0 टु r। किन भन्दाखेरि मासको डिस्ट्रिब्युसन त कहाँदेखि कहाँसम्म छ, यो इनिशियल पोजिसन 0 भनौं, 0 देखि सेन्टर देखि कहाँसम्म छ यो r रेडियस भनेको टोटल रेडियस कभर गरेको छ नि त क्यापिटल R। Therefore, we get the total moment of inertia due to the whole circular disk is obtained by integrating this equation। यसलाई इक्वेसन कति भनौं 1 from 0 to कति हुन्छ क्यापिटल R। हामीले 0 देखि क्यापिटल R सम्म चाहिँ इन्टिग्रेट गर्ने किन भनेको भनेदेखि यो मास चाहिँ यो सेन्टर देखि यहाँसम्म फैलेको छ र जहिले पनि हामीले स्मल एलिमेन्टले दिने मोमेन्ट अफ इनर्शिया यो सानो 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 धेरै छन् यहाँदेखि यहाँसम्म स्मल एलिमेन्टहरु धेरै छन्। र अब हामीले टोटल मोमेन्ट अफ इनर्शिया जस्तो मानौ हामीले यो स्मल मोमेन्ट अफ इनर्शिया चाहिँ यो यहाँबाट x डिस्टेन्स टाढा, त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स टाढा, यो x प्लस सर्टेन डिस्टेन्स टाढा, अनि फेरि यहाँको मासले पनि दिने चाहिँ मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गरेर जोडेको भए पनि हुन्थ्यो, टोटल मोमेन्ट अफ इनर्शिया आउँथ्यो। तर यदि हामीले स्मल चीज जोड्नु पर्यो, स्मल एलिमेन्ट स्मल कुराहरु चाहिँ एकदमै टाइनी कुराहरु चाहिँ जसको चाहिँ भ्यालु टेन्स टु 0 जोड्नु पर्ने हुन्छ, त्यति बेला हामीले चाहिँ समेसनको साटो चाहिँ इन्टिग्रेसन युज गर्छौं। त्यही भएर हामीले टोटल मोमेन्ट अफ इनर्शिया चाहिँ के गर्छौं यो स्मल मोमेन्ट अफ इनर्शियालाई चाहिँ हामीले इन्टिग्रेट गरौँ भनेदेखि वी गेट द टोटल मोमेन्ट अफ इनर्शिया and the total moment of inertia due to the whole circular disk is obtained by integrating this equation from 0 to r। यो भनेको चाहिँ के हो मोमेन्ट अफ इनर्शिया ड्यू टु द स्मल एलिमेन्ट अफ द डिस्क भयो। र यो यति पार्ट भनेको यो के भयो, यो भनेको चाहिँ स्मल एलिमेन्टको चाहिँ मास भयो। र स्मल एलिमेन्टको मास हामीले कसरी पत्ता लाग्यौं भनेदेखि मास पर युनिट एरिया of the whole circular disk into area of the small element of the circular disk भनेको कति हो 2 pi x dx। र यसलाई चाहिँ यो टोटल भनेको कति भयो dm, that dm is the moment of inertia of the small element dx भयो, moment of inertia due to the small element dx भयो। र that dx भनेको चाहिँ कति भयो मास अफ द स्मल एलिमेन्ट dx भनेको कति dm
र अब हामीले त्यो dm into x square ले के दिन्छ मोमेन्ट अफ इनर्शिया ड्यू टु द स्मल मास एलिमेन्ट दिन्छ र अब हामीले पत्ता लगाउनु पर्ने छ मोमेन्ट अफ इनर्शिया ड्यू टु द होल सर्कुलर डिस्क एन्ड द मोमेन्ट अफ इनर्शिया ड्यू टु द होल सर्कुलर डिस्क is obtained by integrating this equation 1 from 0 to r capital R किनभनेदेखि यो सेन्टरबाट चाहिँ यो r डिस्टेन्ससम्म क्यापिटल R डिस्टेन्ससम्म चाहिँ मास फैलिएको छ भनेपछि अब हामीले यो स्मल एलिमेन्ट अफ द थिकनेस dx ले दिने चाहिँ मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्यौं र अब हामीले यसलाई चाहिँ जोड्दै गयौं सपोज हामीले यहाँनेरबाट चाहिँ सर्टेन डिस्टेन्स टाढा सर्टेन x प्लस सर्टेन एकदम स्मल डिस्टेन्स टाढा चाहिँ स्मल मास एलिमेन्टले दिने चाहिँ मोमेन्ट अफ इनर्शिया हामीले क्याल्कुलेसन गर्यौं भनेदेखि त्यो जोड्नलाई के हुन्छ एकदमै झन्झट हुन्छ र त्यही भएर हामीले त्यो सबै त्यो किन भनेदेखि रिजिड बडीको मास त के भएको छ डिस्ट्रिब्युट भएको छ र त्यही भएर हामीले यो समेसनको ठाउँमा चाहिँ इन्टिग्रेसन युज गर्छौं र हामीले मोमेन्ट अफ इनर्शिया ड्यू टु स्मल एलिमेन्ट अफ द मास को कारणले दिने मोमेन्ट अफ इनर्शिया पत्ता लगायौं र त्यसलाई चाहिँ हामीले इन्टिग्रेसन गर्यौं भनेदेखि हामीले के पाउँछौं वी गेट द टोटल मोमेन्ट अफ इनर्शिया ड्यू टु द होल सर्कुलर डिस्क एन्ड दिस इज I is equal to 0 to r di or I is equal to 0 to r di भनेको m upon pi r square into 2 pi x dx into कति छ x square अब हामीले यहाँबाट कन्स्ट्यान्ट टर्मलाई बाहिर निकाल्यौं और r is equal to कति हुन्छ m upon pi r square into 2 pi 0 to r x cube dx हुन्छ और यहाँबाट पाई र पाई क्यान्सल भयो और I is equal to कति भयो twice m by r square भयो into यसको इन्टिग्रेसन भनेको x to the power 4 by 4 हुन्छ हामीले यो भन्दा अगाडि फर्मुला लेखिसक्यौं किनकि x to the power n dx भनेको x to the power n plus 1 by m plus 1 हुन्छ 0 to r or I is equal to 2m by r square and x to the power 4 by 4 र इन्टिग्रेसन लिमिट राख्नु पर्यो r to the power 4 by 4 minus 0 or I is equal to m twice m r to the power 4 by 4 r square 2 to the 4 square भयो therefore I is equal to m r square by कति हुन्छ 2 and this is the required expression for moment of inertia of the circular disc about an axis passing through the center and perpendicular to the plane र यो प्लेन सँग परपेन्डिकुलर हुने जस्तो हामीले यसलाई कसरी मैले अघि सुरुमा पनि भने थिए जस्तो मानौं हामीसँग एउटा कोइन छ र कोइनको बीचमा एउटा सानो होल बनाउने र त्यो होलमा चाहिँ हामीले एउटा स्मल एउटा रड राखेर चाहिँ त्यसलाई के गर्यौं स्मल एउटा थिन रड राखेर चाहिँ घुमायौं भनेदेखि त्यो घुमाउँदाखेरि चाहिँ त्यसको मोमेन्ट अफ इनर्शिया भनेको कति हुने रहेछ दैट इज द m r square by 2 and this is our required expression about any diameter okay अब हामीले मोमेन्ट अफ इनर्शिया क्याल्कुलेसन गर्दै छौं अबाउट एनी डायमिटर र यो भनेको फेरि कस्तो हो भनेदेखि यो डायमिटर भनेको कस्तो एक्सिस हो सपोज यो एउटा के छ सर्कुलर डिस्क छ अब मानौं हामीले यसलाई स्ट्यान्डर्ड पोजिसनमा राख्यौं यसको सेन्टर र एक्सिस अफ द कोअर्डिनेट सिस्टम यसको सेन्टर अफ द डिस्क र यो कोअर्डिनेट ज्योमेट्री भनौं न कोअर्डिनेट एक्सिसको चाहिँ सेन्टर भनेको 0 0 पोइन्ट साइड भएको छ र यसलाई हामीले x एक्सिस लाई y एक्सिस भनौं र यो भनेको यसको डायमिटर AB हामीले मोमेन्ट अफ इनर्शिया अफ द सर्कुलर डिस्क अबाउट एनी डायमिटर यो अबाउट एनी डायमिटर भनेको अघि हामीले के भनेको थियौं भनेदेखि मोमेन्ट अफ इनर्शिया अफ द डिस्क अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर about an axis passing through its center and perpendicular to its plane हामीले क्याल्कुलेसन गर्न खोजेका थियौं
र अब हामीले के गर्नुपर्ने हुन्छ मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस यो हामीसँग एउटा जुन डिभिडी देखाइराखेका छौं यो एउटा सर्कुलर डिस्क भयो र अब हामीले यो यसरी यो मसँग एक्सिस भयो र यहाँबाट हामीले चाहिँ घुमायौं भनेदेखि यसरी घुमायौं भनेदेखि यो एक्सिस भनेको चाहिँ कस्तो एक्सिस भयो यो एक्सिस भनेको के यहाँनेर के देखाएको छ भने यो सेन्टरबाट पास हुने यसको सेन्टरबाट पास हुने एक्सिस र यो एक्सिस जुन मैले अम्लो यहाँनेर हातको फिंगर छ यो फिंगरले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेदेखि यो एक्सिस भयो यो एक्सिस चाहिँ यो डिस्कको सेन्टरबाट पास भएको छ र यो डिस्कको प्लेनसँग चाहिँ के छ परपेन्डिकुलर छ है यो डिस्कको प्लेनसँग परपेन्डिकुलर छ भनेदेखि अब हामीले यहाँनेर चाहिँ यसरी घुम्दाखेरि चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र यहाँबाट घुम्दाखेरिको मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौं भनेदेखि हामीले यहाँनिर चाहिँ यो भनेको चाहिँ के हो यो भनेको एक्सिस यो एक्सिस चाहिँ कहाँबाट पास भएको छ यो सेन्टरबाट पास भएको एक्सिस भयो र त्यसलाई हामीले के भनौं ओजेड इज द एक्सिस व्हिच इज पासिङ थ्रु द सेन्टर अफ द डिस्क एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ यो सरी प्लेन यो डिस्कको यो प्लेनसँग चाहिँ यो के छ परपेन्डिकुलर छ भनेको यो पार्ट छ नि यो पार्ट सबै पार्टसँग चाहिँ यो एक्सिस के छ परपेन्डिकुलर छ र यसको यो डिस्ककै सेन्टरबाट पास भएको एक्सिस मानौं के छ yz छ र अब हामीले के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेदेखि मोमेन्ट अफ इनर्सिया अबाउट एनी डायमिटर र अबाउट एनी डायमिटर भनेको चाहिँ अब हामीले के गर्नु पर्यो यसरी राख्नु पर्यो अब यसलाई जस्तो मानौं मैले चाहिँ यो एउटा रड भयो एउटा रडलाई चाहिँ यसरी बाने र मैले यसको रेस्पेक्टमा चाहिँ यसलाई सिडीलाई चाहिँ घुमाउँदाखेरि चाहिँ यसरी घुमाउनु पर्यो अथवा यसरी घुमाउनु पर्यो र डायमिटरको एक्सिसमा चाहिँ हामीले यो सिडीलाई अथवा डिस्कलाई घुमाउँदाखेरि चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर क्याल्कुलेसन गर्दाखेरि यो डायमिटर भनेको कति भयो दैट इज OX र OY भनेको के भयो डायमिटर र यसरी हामीले यो डिस्कलाई चाहिँ यसरी यहाँनेर यसरी बान्यौं र यसको डायमिटरको रेस्पेक्टमा चाहिँ घुमायौं भनेदेखि मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर क्याल्कुलेसन गर्नको लागि यो डायमिटर छ र यो प्रत्येक डायमिटर चाहिँ केसँग परपेन्डिकुलर हुन्छ यो सेन्टरबाट पास हुने एक्सिससँग चाहिँ के छ परपेन्डिकुलर छ भनिसकेपछि यो चाहिँ के भयो सेन्टरबाट पास हुने चाहिँ के भयो मोमेन्ट अफ इनर्सिया भयो र यो चाहिँ डायमिटरबाट पास हुने एक्सिस छ यो OX र OY आर द एक्सिस व्हिच आर पासिङ थ्रु द डायमिटर अफ द सर्कुलर डिस्क भयो भनेदेखि दैट इज द IZ इज द मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस व्हिच इज पासिङ थ्रु द सेन्टर यो भनेको कति छ IZ छ र अर्को यो के भनौं यो OX र OY भनेको त दुईटा एक्सिस यो चाहिँ डायमिटरबाट AB अनि CD छ भनेदेखि यो AB एन्ड CD आर द डायमिटर छ र त्यो डायमिटरलाई चाहिँ घुमाउँदाखेरि चाहिँ यो डायमिटरको एक्सिसबाट घुमाउँदाखेरि चाहिँ लाग्ने मोमेन्ट अफ इनर्सिया हामीले निकाल्नु पर्ने छ र जसलाई हामीले कति मानौ IX मानौ अनि यसलाई कति मानौ IY मानौ र IY = what IX = कति हुन्छ what र अब यसलाई हामीले के भन्छौं दैट इज IX = what and IY = what र जहिले पनि यसको डायमिटर त सबैको सेम छ भनेपछि IX = नि सेम हुन्छ र IY = पनि कति हुन्छ सेम हुन्छ र अब हामीले के गर्नुपर्ने छ मोमेन्ट अफ इनर्सिया अबाउट एन डायमिटर भनेको OD CD और AB हामीले दुईटा मध्ये जुन चाहिँ पत्ता लगाए पनि हुन्छ र यसको लागि हामीले परपेन्डिकुलर एक्सिस थ्योरम लगाउँछौं यो IZ एक्सिस चाहिँ यो 3 डाइमेन्सनल भ्यू भयो है जहिले पनि यो OZ भनेको चाहिँ 3 डाइमेन्सन जुन हामीले देख्न सकेका छैनौं जुन अहिले मैले फिगरमा त्यो CD मा देखाएको थिए त्यो सेन्टरबाट पास हुने चाहिँ के भयो दैट इज सेन्टरबाट पास हुने एक्सिस त्यो चाहिँ भनेको कति हो OZ हो र यो IZ भनेको IZ चाहिँ के हुन्छ दैट इज IX प्लस कति हुन्छ IY हुन्छ अकॉर्डिंग टु द परपेन्डिकुलर एक्सिस थ्योरम र परपेन्डिकुलर एक्सिस थ्योरम लगाउने हो भनेदेखि IZ कति हुन्छ IX प्लस IY हुन्छ र यो भनेको के हो भनेदेखि IX प्लस IY भनेको मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस दैट इज द IX एन्ड IY आर द मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस अबाउट द टु म्युचुअली परपेन्डिकुलर एक्सिस भनौं यसलाई IX र OX र OY एकदमै के छन् एक अर्कासँग परपेन्डिकुलर छन् therefore the moment of inertia about the two mutually perpendicular axes OX and OY is equal to the moment of inertia which is perpendicular to both of the axes and passing through the point where the former axis passes र त्यसलाई हामीले के भन्छौं that is ओके आज अब हामी टर्कको बारेमा कुरा गर्दै छौं यो टर्क भनेको के हो र टर्क
भनेको के हो बुझ्नको लागि जस्तो सिम्पल एक्जाम्पल हामीले यहाँनिर दिउँ र एउटा मसँग कस्तो छ यहाँनिर एउटा हामीसँग एउटा सस्तो मानौँ यहाँनिर एउटा हामीसँग एउटा काँटी छ। यो काँटी कस्तो फर्ममा छ एकदम स्क्रुको फर्ममा छ। यो स्क्रुको फर्ममा भएको काँटी छ र अब यो काँटी छ अनि यहाँनिर एउटा चाहिँ के छ एउटा ह्यान्डल छ। यो एउटा ह्यान्डल छ यो ह्यान्डल छ यो काँटी छ र अब हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यो काँटीलाई सपोज अब हामीले कुनै एउटा भित्तामा चाहिँ के गर्नुपर्ने सपोज यो काँटी भयो यसमा चाहिँ के छ स्क्रुको फर्ममा छ र अब हामीले यसलाई चाहिँ भित्र चाहिँ के गर्नु पर्यो यो काँटीलाई चाहिँ हामीले कुनै पनि जस्तो मानौँ भित्तामा चाहिँ लगाउनु पर्यो भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ यो यस्तो छ र यस्तो भइसके पछाडि अब हामीले चाहिँ यो त जस्तो काँटी भइहाल्यो ओके यो काँटी भइसके पछाडि अब हामीले जस्तो मानौँ काँटीलाई यसरी राख्नुपर्ने हुन्छ र यसलाई भित्र चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भित्तामा लाग्नुपर्ने हुन्छ अनि मात्र काँटी भित्तामा अडिन्छ भनेदेखि अब हामीले यसलाई चाहिँ यो घुमाउनको लागि भित्र छेड्नको लागि के गर्नुपर्छ हामीले यसलाई चाहिँ यो ट्याक्क छ नि यो काँटीसँग चाहिँ हामीले पर्पेन्डिकुलरली फोर्स लाउनु पर्ने हुन्छ। भन्नुको मतलब मैले एउटा ह्यान्डल लिएँ र एउटा ह्यान्डललाई चाहिँ यहाँसँग यसरी पर्पेन्डिकुलर राखेँ र पर्पेन्डिकुलर राखिसकेपछि मैले यसलाई घुमाएँ भनेदेखि के हुन्छ यो भित्रपट्टि जान्छ र मैले लगाएको फोर्स चाहिँ के हुन्छ पर्पेन्डिकुलर हुन्छ। मैले लगाएको फोर्स चाहिँ यो काँटीलाई चाहिँ भित्र लगाउनको लागि के हुन्छ पर्पेन्डिकुलरली फोर्स लगाएको हुन्छ। मैले यस्तो फोर्स लगाएँ जसको कारणले चाहिँ यो स्क्रू चाहिँ टर्न भइरहेको छ। यो स्क्रू चाहिँ टर्न भइरहेको छ टर्निङ भइरहेको छ। भन्नुको मतलब के हो भन्दाखेरि जसको कारणले चाहिँ यो टर्नहरू बनिरहेका हुन्छ जस्तो मानौ भित्र गयो यहाँनिर स्क्रू छ भने स्क्रूको एउटा पार्ट भित्र जान्छ फेरि मैले फोर्स लगाएँ पर्पेन्डिकुलरली फेरि स्क्रूको पार्ट अर्को जान्छ र जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि काँटी भित्र छिर्यो भनिसके पछाडि टर्क भनेको चाहिँ टर्निङ इफेक्ट अफ द फोर्स र त्यो जो फोर्स जसले चाहिँ के गराउँछ कुनै पनि अब्जेक्टमा चाहिँ टर्निङ इफेक्ट ल्याउँछ भनेदेखि त्यो फोर्सलाई चाहिँ हामीले के भन्छौँ टर्क भन्छौँ। दैट देयरफोर द टर्क इज डिफाइन्ड एज द टर्निङ इफेक्ट अफ द के भन्छौँ हामीले फोर्स भन्छौँ। र जनरली अब हामीले के भन्छौँ भनेदेखि यो जस्तो मानौँ हामीले यहाँदेखि यहाँसम्मको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स आर भयो र हामीले यहाँनिर फोर्स चाहिँ के गरेका छौँ पर्पेन्डिकुलरली अप्लाई गरेका छौँ भनेदेखि चाहिँ हामीले म्याथमेटिकल्ली टर्कलाई कसरी लेख्न सकिन्छ भनेदेखि टर्क टाउ इज द टर्कलाई हामीले टाउले रिप्रेजेन्ट गर्छौँ। दैट टाउ इज द क्रस प्रोडक्ट अफ द आर एन्ड एफ भनेको perpendicular distance from the rotating screw and that is the force applied. R cross F ले चाहिँ के दिन्छ torque दिन्छ। Therefore mathematically torque is defined as the cross product of the perpendicular distance and the force applied. Therefore that torque tau is called as the turning effect of the force. र torque लाई हामीले turning effect of the force पनि भन्छौँ। र त्यो torque भनेको चाहिँ के हो that is the product of the perpendicular distance from the axis of the rotation and the force applied. This is the torque. र अब हामीले यहाँनिर के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेदेखि टर्क क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र यो टर्कको डाइरेक्सन चाहिँ के हुन्छ क्रस प्रोडक्ट अफ द आर र एफ को चाहिँ यो आर क्रस प्रोडक्ट अफ आर र एफ को डाइरेक्सन जे हुन्छ टर्कको डाइरेक्सन पनि के हुन्छ त्यही हुन्छ। अब हामीले यो कलको डाइरेक्सन मैले भनिसके यो क्रस प्रोडक्ट अफ द आर र एफ ले जे को डाइरेक्सन दिन्छ जे दिन्छ यसको डाइरेक्सन जे हुन्छ टाउको डाइरेक्सन पनि त्यही हुन्छ। र जनरली अब हामीले यसरी हेर्न सक्छौं जस्तो यो हाम्रो राइट ह्यान्ड भयो राइट ह्यान्डमा चाहिँ मैले यो चारवटा फिंगरलाई चाहिँ यसरी के गरे यो कर्व बनाए र यो आउटस्टेज थम्ब छ भनेदेखि यो आर र एफ ले यो आर र एफ भनेको त आर र एफ ले चाहिँ के दिन्छ दैट इज यो कर्ल अफ द फिंगर ले चाहिँ आर र एफ को डाइरेक्सन दिन्छ भनेदेखि यो कर्ल अफ द फिंगर दैट इज त्यो चारवटा फिंगरलाई कर्ल गरिया छ र कर्ल अफ द फिंगर ले चाहिँ यो आर र एफ को डाइरेक्सन दिन्छ भनेदेखि आर र डाइरेक्सन त एउटै डाइरेक्सनमा लागेका छन् भनेदेखि क्रस टाउ चाहिँ के छ ठ्याक्कै यो थम्बले चाहिँ के दिन्छ दैट इज इट गिव्स द डाइरेक्सन अफ द दैट इज टर्क। र अब हामीले यहाँनिर यसलाई आर क्रस एफ लाई कसरी पनि लेख्न सक्छौं भनेदेखि दैट टाउ इज इक्वल टु आर एफ sin थीटा n क्या हुन्छ
र RF इक्वल टु n sin थीटा n cap हुन्छ। यदि यो r र f हामीले r र f बीचको एंगल चाहिँ 0 डिग्री, अब हामीले यो r र f बीचको एंगल चाहिँ जस्तो मानौ थीटा इक्वल टु 0 डिग्री छ भनेदेखि टाउ इक्वल टु कति हुन्छ, टाउ इक्वल टु rf sin 0 डिग्री n cap हुन्छ एन्ड टाउ इक्वल टु कति हुन्छ, यो भनेको चाहिँ मिनिमम भ्यालु अफ द टर्क हो। र यदि यो थीटाको भ्यालु चाहिँ 90 डिग्री हुन्छ, है थीटाको भ्यालु 90 डिग्री हुन्छ भने चाहिँ टाउ इक्वल टु कति हुन्छ, rf sin 90 n cap हुन्छ और टाउ इक्वल टु कति हुन्छ, rf n cap हुन्छ। दिस इज द म्याक्सिमम भ्यालु अफ द टर्क। र टर्कको युनिट भनेको चाहिँ हामीले यो टर्कलाई मेजर गर्दाखेरि केमा मेजर गरिन्छ भनेदेखि द टर्क इज मेजर इन r इज मेजर इन द r लाई हामीले मिटरमा मेजर गर्छौं र फोर्स f लाई चाहिँ न्यूटनमा मेजर गर्छौं। देयरफोर टाउ इज मेजर्ड इन न्यूटन मिटर, किन भनेदेखि यो फोर्सलाई न्यूटनमा मिटर गरिन्छ र r लाई मिटरमा मेजर गरिन्छ। यो फोर्सलाई न्यूटनमा मेजर गर्यो र r लाई मिटरमा मेजर गर्यो भनेदेखि टर्क इज मेजर इन द न्यूटन मिटर। र त्यसैगरी अब हामीले यहाँनेर के भन्छौं भनेदेखि यो टर्क इजलाई चाहिँ न्यूटन मिटरमा मेजर गरियो र अब हामीले अर्को कुरा पनि यहाँबाट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, डाइमेन्सन अफ द टर्क। र डाइमेन्सन अफ द टर्क के हुन्छ भनेदेखि अब हामीले यसको युनिट त यो भयो, युनिट केमा एसआई सिस्टममा भयो, एसआई सिस्टममा भयो, दैट इज द न्यूटन मिटर एन्ड द डाइमेन्सन अफ द टर्क भनेको कति हुन्छ, दैट इज न्यूटनको कति हुन्छ mlt - 2 हुन्छ डाइमेन्सन। अनि त्यसपछि यसैगरी यो मिटरको डाइमेन्सन भनेको l हुन्छ इक्वल टु ml2 t - 2 हुन्छ। दिस इज द डाइमेन्सन अफ द टर्क एन्ड दिस इज अल ओभर अबाउट द टर्क। र अर्को कुरा के बुझ्नुपर्छ भने जहिले पनि हामीले जस्तो लिनियर मोसनमा फोर्स जे हो, रोटेशनल मोसनमा पनि जहिले पनि के हुन्छ, टर्कै हुन्छ। दैट मीन्स जहिले पनि अब हामीले लिनियर मोसनमा हामीले फोर्स लाई जे भनेर बुझिन्छ, रोटेशनल मोसनमा टर्कलाई पनि त्यही भनेर बुझ्नुपर्छ। बिकज इफ द नो एक्सटर्नल टर्क एक्ट्स अन अ बडी देन द सिस्टम विल कन्टिन्यू इट्स स्टेट्स अफ द युनिफर्म मोसन। जस्तो मानौ कुनै पनि बडी सर्कुलेट भइराखेको छ, मानौ रोटेट भइराखेको छ भनेदेखि हामीले एक्सटर्नल टर्क अप्लाई नगर्दासम्म त्यो बडी के हुन्छ, कन्टिन्युअसली रोटेट नै भइराख्छ। र यदि हामीले चाहिँ कुनै पनि बडीलाई चाहिँ रोटेट गर्नु छ भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ, रोटेट गर्नुपर्ने छ। मानौ कुनै पनि सर्टेन एक्सिसबाट चाहिँ रोटेट गर्नुपर्ने छ भनेदेखि हामीले त्यो टर्क चाहिँ के गर्नुपर्ने हुन्छ, अप्लाई गर्नुपर्ने हुन्छ। दैट इज द अल अबाउट द टर्क। र हामीले यो टर्कलाई बुझ्दाखेरि के भनेर बुझ्नु पर्यो, दैट टर्क इज द टर्निङ इफेक्ट अफ द फोर्स। द टर्कलाई हामीले के भनिन्छ, जस्तो फोर्स हामीले परपेन्डिकुलरली अप्लाई गर्छौं र त्यो फोर्सले चाहिँ टर्निङ इफेक्ट दिन्छ भनेदेखि हामीले त्यसलाई के भन्छौं, टर्क भन्छौं। रिलेसन बिट्विन टर्क एन्ड मोमेन्ट अफ इनर्सिया। हामी अब रिलेसन डेभलप गर्दै छौं टर्क र मोमेन्ट अफ इनर्सिया बीचको चाहिँ हामीले रिलेसन डेभलप गर्दै छौं। र के हुन्छ त यो दुईटाको रिलेसन पत्ता लगाउनको लागि फर्स्ट अफ अल हामीले द रिलेसन बिट्विन एंगुलर वेलोसिटी एन्ड द लिनियर वेलोसिटी भनेको कति हुन्छ, ओमेगा इन्टु r, where v is the linear velocity, omega is the angular velocity and r is the perpendicular distance from the axis of rotation। यो axis of rotation बाट चाहिँ perpendicular distance भनेको r हो र ओमेगा भनेको angular velocity and v is the, यो v भनेको चाहिँ के हो, that v is the linear velocity छ भनेदेखि अब हामीले यहाँलाई के गर्न सक्छौं, हामीले जब मानौ v/t गर्यौं अनि ओमेगा बाइ t इन्टु r गर्न सक्छौं र यहाँबाट v/t भनेको के हो, लिनियर एक्सेलरेसन। हामीलाई के पनि भन्न सक्छौं, a इक्वल टु ओमेगा बाइ t भनेको के हो, एंगुलर एक्सेलरेसन हो
भनेको रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु डिस्टेन्स, भेलोसिटी अपन टाइम भनेको एक्सेलरेसन लिनियरली ए, र यो ओमेगा भनेको एंगुलर भेलोसिटी, एंगुलर भेलोसिटी पर युनिट टाइम भनेको कति हुन्छ एंगुलर एक्सेलरेसन दैट इज अल्फा, र आर भनेको चाहिँ के हो दैट आर इज द परपेंडिकुलर डिस्टेन्स, र आर परपेंडिकुलर डिस्टेन्स, अल्फा भनेको एंगुलर velocity and a भनेको सरी अल्फा इज द एंगुलर एक्सेलरेसन, a इज द लिनियर एक्सेलरेसन, र यो बडीको चाहिँ एंगुलर एक्सेलरेसन र लिनियर एक्सेलरेसन बीचको चाहिँ के छ रिलेसन भनेको के हुने रहेछ a इक्वल टु कति छ अल्फा r छ, र a इक्वल टु अल्फा r भनेको दैट इज द रिलेसन बिट्विन द लिनियर एक्सेलरेसन एन्ड द एंगुलर एक्सेलरेसन भयो। र अब हामीले क्याल्कुलेसन गर्नुपर्ने छ रिलेसन मोमेन्ट अफ इनर्शिया र टर्कको बीचमा। र अब के हुन्छ भनेदेखि हामीले जस्तो मानौं यो बडी अफ द मास m मा लागेको फोर्स पनि अब हामीले यो टर्क, अब हामीले त टर्क ड्यू टु अल दिस पार्टिकल्स, किनकि एक्सिस अफ रोटेसन बाट चाहिँ यहाँनिर त धेरैवटा मास पार्टिकल्स छन्, धेरैवटा मास पार्टिकल्स छन् भनेदेखि यी सबै मास पार्टिकल्सले को चाहिँ टर्क भनेको the torque experienced by this particle of the mass m1, torque experienced by this particle of the mass m2, and the torque experienced by this particle of the m3, and the torque experienced by this particle of the m1, सबै बडीको टर्क चाहिँ के हुन्छ केसँग इक्वल हुन्छ एज अ होल टर्कसँग इक्वल हुन्छ। therefore टाउ इक्वल टु हामीले के भन्न सक्छौं टाउ 1 प्लस कति हुन्छ टाउ 2 प्लस डट डट कति हुन्छ टाउ n, यसलाई इक्वेसन 1 भनौं। यो भनेको के हो भनेदेखि टर्क एक्सपीरियन्स्ड बाइ द होल बडी, torque experienced by the whole rigid body is equal to the sum of the torque experienced by the individual particles of the masses m1 m2 dot कति भन्छ हामीले mn, that is the required relation for the torque। र अब हामीलाई के थाहा छ जहिले पनि जस्तो हामीलाई के थाहा छ भनेदेखि जस्तो पार्टिकल मास अफ द m1 ले एक्सपीरियन्स गर्ने टर्क भनेको जस्तो जस्तो मानौं मैले यो पार्टिकल अफ द मास m1 मा चाहिँ पार्टिकल अफ द मास m1 मा चाहिँ परपेंडिकुलरली लगाएको फोर्स भनौं, र पार्टिकल अफ द मास m1 रोटेट गर्नलाई परपेंडिकुलरली लागेको फोर्स कति छ जस्तो मानौं अब हामीले यो टर्क हुन्छ र यसको लागि चाहिँ हामीले के भन्छौं भनेदेखि सुरुमा हामीसँग चाहिँ एक्सिस अफ रोटेसन कति छ, एक्सिस अफ रोटेसन कति छ y ड्याश छ, र यो एक्सिस अफ रोटेसन बाट चाहिँ पार्टिकल अफ द मासेस m1 m2 m1 m2 डट mn भनेको लार्ज नम्बर अफ द मासेस छन् यहाँनेर। यो लार्ज नम्बर अफ द मासेस चाहिँ एक्सिस अफ रोटेसन बाट कति डिस्टेन्स टाढा छन् r1 r2 डट कति डिस्टेन्स टाढा छन् rn डिस्टेन्स टाढा छन्। र अब हामीले यहाँनेर चाहिँ के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेदेखि we have to calculate the torque experienced by this each individual particles of the masses m1 m2 m3 डट कति mn। र अब हामीले यहाँनेर के भन्छौं भनेदेखि यो पार्टिकल अफ द मास m1 मा चाहिँ परपेंडिकुलरली लगाएको फोर्स भनेको कति छ f1 छ, अनि पार्टिकल अफ द मास m2 मा चाहिँ परपेंडिकुलरली लगाएको फोर्स f2 छ, पार्टिकल अफ द मास m1 मा परपेंडिकुलरली लगाएको फोर्स कति छ mn छ भने अब हामीले टर्क यो पार्टिकल अफ द मास m1 ले एक्सपीरियन्स गर्ने टर्क कति हुन्छ त भनेदेखि दैट टाउ 1 इक्वल टु कति हुन्छ f1 इन्टु कति हुन्छ r1 हुन्छ, और कति हुन्छ टाउ 1 इक्वल टु f भनेको देखियो फोर्स भनेको देखियो फोर्स भनेको प्रोडक्ट अफ द मास इन्टु एक्सेलरेसन m1 इन्टु कति हुन्छ a1 अनि कति हुन्छ यहाँनेर r1 हुन्छ। त्यसैगरी अब हामीसँग टाउ 1 इक्वल टु कति हुन्छ m1 इन्टु a1, र अब हामीले अघि क्याल्कुलेसन गरेका छौं यो लिनियर एक्सेलरेसन र एंगुलर एक्सेलरेसन बीचको चाहिँ रिलेसन कति हुन्छ त जस्तो मानौं a इक्वल टु अल्फा r छ भने त यो पार्टिकलको चाहिँ लिनियर भेलोसिटी त फरक छ, तर एंगुलर भेलोसिटी सबै पार्टिकलको लागि सेम छ, ओमेगा सेम छ भनेदेखि अल्फाको भ्यालु पनि के हुन्छ सेम हुन्छ। देयरफोर अब हामीले a इक्वल टु कति भन्न पाउँछौं a इज इक्वल टु कति भन्न पाउँछौं दैट इज a इज इक्वल टु द m1 त छँदैछ a1 भनेको अल्फा कति भन्न पाउँछौं r1 इन्टु कति हुन्छ r1 और टाउ 1 इक्वल टु कति हुन्छ m1 r1 स्क्वायर अनि कति हुन्छ अल्फा। दिस इज द टर्क एक्सपीरियन्स्ड बाइ द पार्टिकल अफ द मास m1। र टर्क जस्तो मानौं त्यो पार्टिकल अफ द मास m1 मा चाहिँ f1 भन्ने फोर्स परपेंडिकुलरली लागेको छ भने टर्क एक्सपीरियन्स ड्यू टु दिस पार्टिकल अफ द मास m1 भनेको कति हुने रहेछ
m1 r1 स्क्वायर अनि अल्फा र देयरफोर अब हामीले के क्याल्कुलेसन गर्नुपर्ने छ टर्क ड्यू टु होल रिजिड बडी र टर्क ड्यू टु होल रिजिड बडी भनेको यहाँबाट हामीले कति निकालेका छौं द टाउ इज इक्वल टु द टाउ 1 प्लस टाउ 2 प्लस टाउ 3 प्लस द छ भनेदेखि अब हामीले यहाँबाट क्याल्कुलेसन गर्दाखेरि कसरी क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि द टाउ इज इक्वल टु टाउ 1 प्लस टाउ 2 प्लस द कति हुन्छ प्लस टाउ n हुन्छ और टाउ इज इक्वल टु कति हुन्छ टाउ 1 भनेको m1 r1 स्क्वायर अल्फा प्लस m2 r2 स्क्वायर अल्फा सिमिलरली हामीले के लेख्न सक्छौं कुनै पनि पार्टिकल अफ द मास m2 पनि एक्सिस अफ रोटेसन बाट चाहिँ परपेंडिकुलर डिस्टेंस r2 टाढा छ भनेदेखि त टर्क भनेको कति हुन्छ m2 r2 को स्क्वायर इन्टु अल्फा हुन्छ प्लस त्यसैगरी पार्टिकल अफ द मास mn चाहिँ कति डिस्टेंस टाढा छ rn डिस्टेंस टाढा छ भनेदेखि यहाँनिर कति भन्न सक्छौं हामीले mn rn को स्क्वायर हुन्छ और टाउ इज इक्वल टु के भन्न सक्छौं अब यो सबैमा के छ rn स्क्वायर अल्फा पनि हुन्छ यहाँनिर अल्फा त के आउँछ कमन आउँछ अल्फा कमन आइसकेपछि हामीले के लेख्न सक्छौं m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस डट कति हुन्छ mn rn को कति हुन्छ स्क्वायर हुन्छ र यो m1 rn स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस mn rn स्क्वायर भनेको चाहिँ के हो दैट इज द मोमेन्ट अफ इनर्शिया यो भनेको नै के हो दिस इज द मोमेन्ट अफ इनर्शिया हो र यो मोमेन्ट अफ इनर्शिया को डेफिनेसन अनुसार के भनेको छ हामीले मोमेन्ट अफ इनर्शिया ड्यू टु द होल रिजिड बडी इज द sum of the product of the mass of the individual part sum of the product of the mass into square of the perpendicular distance from the axis of rotation भनेको कति भयो r1 को स्क्वायर therefore tau is equal to alpha m1 r1 square plus m2 r2 square plus dot कति भयो mn rn square and this is the required expression for यो टर्म भनेको चाहिँ required expression for the के भयो moment of inertia or tau is equal to के हुन्छ alpha into कति लेख्न सक्छौं हामीले I और टाउ इज इक्वल टु के लेख्न सक्यौ अल्फा र यो टाउ इज इक्वल टु आई अल्फा छ टाउ इज इक्वल टु कति छ आई अल्फा भनेको चाहिँ के हो यो टाउ भनेको टर्क आई भनेको के भयो मोमेन्ट अफ इनर्शिया त्यही भएर चाहिँ यहाँबाट हाम्रो रिलेसन के देखाउनु पर्ने थियो रिलेसन बिट्विन द टर्क एन्ड मोमेन्ट अफ इनर्शिया थियो र यो रिलेसन बिट्विन टर्क एन्ड मोमेन्ट अफ इनर्शिया भनेको कति आयो टाउ इज इक्वल टु कति हुने रहेछ आई अल्फा यो टाउ इज इक्वल टु आई अल्फा नै हामी के भन्छौं the tau is equal to I alpha is the moment relation between the torque and tau and moment of inertia कति भयो I र अब हामीसँग यहाँनेर tau is equal to the I alpha त I हाल्यो र tau is equal to I alpha छ भनेदेखि हामीले यदि if alpha is equal to 1 alpha भनेको एंगुलर एक्सेलरेसन 1 भयो भने के हुन्छ टाउ इज इक्वल टु कति हुन्छ I हुन्छ र यहाँबाट के डिफाइन गर्न सकिन्छ भने मोमेन्ट अफ इनर्शिया भनेको नै के हो टर्क को के गर्नको लागि युनिट एंगुलर एक्सेलरेसन प्रोड्युस गर्नको लागि कति टर्क चाहिन्छ त्यो भ्यालु अफ द टर्कलाई नै हामी के भन्छौं मोमेन्ट अफ इनर्शिया भन्छौं that is the moment of inertia is also defined as the amount of torque which is required to produce the unit angular acceleration भनेको यो लिनियर मोसनमा यो मासले जे को काम गर्छ नि हो त्यही केले गर्छ एंगुलर मोसनमा मोमेन्ट अफ इनर्शियाले पनि के गर्छ त्यही काम गर्छ यहाँबाट के भन्न सकिन्छ टाउ इज इक्वल टु आई भन्नुको मिनिङ के हो टाउ इज इक्वल टु आई भनेको त मोमेन्ट अफ इनर्शिया भनेको नै के हो that is the moment of inertia is the moment of inertia is defined as the amount of torque which is required to produce the unit angular acceleration angular momentum लाई हामी क्यापिटल L ले रिप्रेजेन्ट गर्छौं ओके यो एंगुलर मोमेन्टम भनेको हामीले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौं भन्दाखेरि इट इज डिफाइन्ड एज द मोमेन्ट अफ द लिनियर मोमेन्टमलाई नै हामीले के भन्छौं एंगुलर मोमेन्टम भन्छौं र अब हामीले यहाँनेर डिफाइन गर्दाखेरि के भनेर डिफाइन गर्नुपर्छ भनेदेखि एंगुलर मोमेन्टमलाई अर्को तरिकाले हामीले डिफाइन गर्यो भनेदेखि इट इज अल्सो डिफाइन्ड एज द
product of the linear momentum and product product of the linear momentum and perpendicular distance from the axis of the rotation. Linear momentum र axis of rotation बाट चाहिँ perpendicular axis of rotation देखि त्यो linear momentum कहाँनेर बडीले एक्सपिरियन्स गरेछ त्यहाँ नम्बरको त्यहाँसम्मको perpendicular distance लाई नै हामीले के भन्छौं, that gives the moment of inertia. र हामीले moment of inertia लाई डिफाइन गर्दाखेरि अझ राम्रोसँग कसरी गर्न सक्छौं भन्देखि जस्तो मानौ एउटा बडी चाहिँ एउटा मानौ यो एउटा सर्कुलर पाथमा मुभ भइरहेको छ अबाउट एन एक्सिस, यो भनेको ओ सरी यसलाई ओ भनौं, यसलाई एक्स को रेस्पेक्टमा के भइरहेको छ, यो सर्कुलर मोसनमा एउटा बडीको चाहिँ मास एक्सपिरियन्स भइरहेछ र यो मासले प्रोड्युस गर्ने मोमेन्टम भनेको कति हो, किनकि यो मास यहाँनेर चाहिँ यो यहाँबाट चाहिँ आर डिस्टेन्स स्टार्ट छ है, भेक्टोरिकल्ली यहाँबाट आर डिस्टेन्स स्टार्ट छ, यो ओएक्स भनेको एक्सिस अफ रोटेसन हो र यो ओएक्स भनेको एक्सिस अफ रोटेसन हो र यहाँनेर चाहिँ यो सर्कुलर मोसनमा एउटा बडी अफ द मास चाहिँ के भइरहेको छ, कन्टिन्युअसली के भइरहेको छ, घुमिरहेको छ भने यो मासले दिने मोमेन्टम भनेको कति हुन्छ, दैट इज m इन्टु v हुन्छ। यसलाई हामीले के पनि भन्छौं, p पनि भन्छौं र यो भनेको चाहिँ के हो, परपेन्डिकुलर डिस्टेन्स हो र त्यही भएर हामीले एंगुलर मोमेन्टमलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौं भनेदेखि एंगुलर मोमेन्टम इज डिफाइन्ड एज द l and it is defined as the vector quantity हो angular momentum भनेको, and it is defined as the cross product of the perpendicular distance from the axis of rotation, that is r, and linear momentum p र और हामीले यहाँनेर l इक्वल टु के भन्न सक्छौं, rp sin थीटा के हुन्छ, n क्याप हुन्छ र यो n क्याप भनेको चाहिँ युनिट भेक्टर हो र यसको डाइरेक्सन रिप्रेजेन्ट गर्छ, दैट इज n क्याप इज परपेन्डिकुलर टु बोथ r and p। अब हामीले यहाँनेर के बुझ्नुपर्छ भनेदेखि अब हामीले यसलाई चाहिँ म्याग्निट्युडको टर्ममा मात्र लेख्यौं भनेदेखि के हुन्छ, l इक्वल टु कति हुन्छ, r इन्टु p हुन्छ इन म्याग्निट्युड ओन्ली। हामीले डाइरेक्सनमा लेख्दैन म्याग्निट्युड मात्र लेख्यौं भनेदेखि कति हुन्छ, l इक्वल टु कति हुन्छ, दैट इज द प्रोडक्ट अफ द परपेन्डिकुलर डिस्टेन्स एन्ड लिनियर मोमेन्टम हुन्छ। और त्यसैगरी l इक्वल टु कति लेख्न पाउँछौं, r भनेको mv हो नि हो, इक्वल टु l इक्वल टु कति हुन्छ, mv कति हुन्छ, r हुन्छ। और हामीले यहाँबाट के लेख्न सक्छौं, l इक्वल टु mv भनेको कति, ओमेगा r इन्टु कति हुन्छ, r, देयरफोर l इक्वल टु m r स्क्वायर कति हुन्छ, ओमेगा, एन्ड दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द एंगुलर मोमेन्टम र एंगुलर मोमेन्टको लागि एक्सप्रेसन भनेको कति भयो, एन्ड दिस इज डिफाइन्ड एज द m r स्क्वायर ओमेगा हो। र यसको युनिट हामीले एसआई सिस्टममा मेजर गर्यौं भनेदेखि के हुन्छ भनेदेखि मासलाई चाहिँ केजी मा मिटर गरिन्छ, r भनेको दैट इज r भनेको डिस्टेन्स हो र ओमेगालाई चाहिँ हामीले पर सेकेन्डमा मेजर गर्छौं, यो भनेको ओमेगा दैट इज द पर सेकेन्ड है, यसलाई हामीले केमा मेजर गर्छौं, पर सेकेन्डमा मेजर गर्छौं। ओके, पर सेकेन्डमा मेजर गरिसकेपछि अब हामीले ओमेगालाई चाहिँ हामीले सेकेन्डमा मेजर गर्छौं, किन भनेदेखि ओमेगालाई कसरी भन्देखि ओमेगा इक्वल टु कति हो, v इक्वल टु कति हो, ओमेगा इन्टु r हो, v भनेको मिटर पर सेकेन्ड इक्वल टु कति हुन्छ, ओमेगा भनेको ओमेगा हामीलाई यसको युनिट पत्ता लगाउनु छ, r भनेको मिटर अनि ओमेगा भनेको कति हुने रहेछ, v इक्वल टु ओमेगा r भयो, v भनेको मिटर पर सेकेन्ड m/s, ओमेगा भनेको दैट इज ओमेगालाई केमा मेजर गर्ने भयो, दैट इज ओमेगा इज मेजरिङ पर सेकेन्ड। देयरफोर अब हामीले यहाँनेर के भन्न सक्छौं भनेदेखि देयरफोर ओमेगालाई पर सेकेन्डमा मेजर गरियो, यो चाहिँ भनेको रेडियन पर सेकेन्ड एंगुलर फर्ममा छ, रेडियन पर सेकेन्ड हो, तर जस्ट हामीले यहाँनेर युनिट लेख्दाखेरि मात्र कति लेख्छौं हैन, यहाँनेर पर सेकेन्ड भनेको हामीले मासलाई केजी मा मेजर गर्छौं, r भनेको डिस्टेन्स अफ द लाइन मिटर स्क्वायर मेजर गर्छौं र ओमेगालाई पर सेकेन्डमा मेजर गर्छौं। देयरफोर यसको डाइमेन्सन भनेको हामीले कसरी लेख्न सक्छौं, यो युनिट भयो इन केमा एसआई सिस्टममा, र अब हामीले यसको डाइमेन्सन भनेको केजी लाई मास m अनि मिटर भनेको l को स्क्वायर अनि पावर t, एन्ड दिस इज द dimension of the angular momentum. Relation between angular momentum and moment of inertia. Okay,
यो भन्दा अगाडि हामीले यो रिलेसन पढ्नु भन्दा अगाडि हामीले मोमेन्ट अफ इनर्सिया के हो पनि पढ्यौं र एंगुलर मोमेन्टम के हो पनि पढ्यौं र अब हामीले यो दुईटाको रिलेसन के हुन्छ भन्ने कुरा डिटरमाइन गर्नु छ र त्यसको लागि हामीले फर्स्ट अफ अल यो डिनोट गर्ने तरिका सम्झ्यौं एंगुलर मोमेन्टमलाई हामीले क्यापिटल एल ले रिप्रेजेन्ट गर्छौं र मोमेन्ट अफ इनर्सियालाई हामीले क्यापिटल आई ले रिप्रेजेन्ट गर्छौं र यो एल र आई बीचको रिलेसन पत्ता लगाउनको लागि हामीले सिमिलर मेथड जुन हामीले रिलेसन बिट्विन द टर्क एन्ड मोमेन्ट अफ इनर्सियालाई पत्ता लगाउन जुन रिलेसन युज गरेको छौं त्यसरी गर्छौं हामीले र त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँनेर एउटा रिजिड बडी यो रिजिड बडी छ र यो रिजिड बडी चाहिँ अब हामीले यो एक्सिस अफ रोटेसन y डैश यो रिजिड बडी छ एउटा सपोज एउटा कुनै पनि रिजिड बडी छ र रिजिड बडीलाई हामीले यो एक्सिस बाट चाहिँ घुमाउँदाखेरि चाहिँ एंगुलर मोमेन्टम के हुन्छ र मोमेन्ट अफ इनर्सियाको भ्यालु के हुन्छ हामीले यो कुरो पत्ता लगाउनु पर्ने हुन्छ र त्यसको लागि फर्स्ट अफ अल हामीलाई के थाहा छ भने यो रिजिड बडी चाहिँ एकदम धेरै पार्टिकल्स अफ द मासले कन्स्टिट्युट गरेको हुन्छ तिनीहरु एकदम क्लोजली प्याक टु इच अदर हुन्छ र त्यो धेरैवटा पार्टिकलको मास चाहिँ जस्तो हामीले के मान्छौं भन्दाखेरि यो एक्सिस अफ रोटेसन छ एक्सिस अफ रोटेसन बाट चाहिँ यो रिजिड बडीलाई घुमाउँदाखेरि यल र आई को बीचको रिलेसन पत्ता लगाउनको लागि हामीले अब के गरौँ भन्दाखेरि यो एक्सिस अफ रोटेसनबाट चाहिँ एउटा पार्टिकल अफ द मास यहाँनेर m1 यो पार्टिकल अफ द मास m1 र यो परपेन्डिकुलर डिस्टेन्स r1 टाढा लियौं र त्यसैगरी अर्को पार्टिकल अफ द मास m2 अर्को पार्टिकल अफ द मास m2 यो एक्सिस अफ रोटेसनबाट चाहिँ r2 डिस्टेन्स टाढा लियौं र त्यसैगरी अर्को पार्टिकल अफ द मास m3 यो चाहिँ एक्सिस अफ रोटेसनबाट चाहिँ परपेन्डिकुलर डिस्टेन्स r3 टाढा छ र त्यसैगरी अर्को पार्टिकल अफ द मास mn जुन चाहिँ परपेन्डिकुलर डिस्टेन्स rn टाढा छ एक्सिस अफ रोटेसन y डैश बाट र हामीले यहाँनेर चाहिँ के भन्छौं भन्दाखेरि यो रिजिड बडीमा चाहिँ एकदम लार्ज नम्बर हामीले काउन्ट गर्न नसक्ने पार्टिकलहरु छन् लार्ज नम्बर अफ द पार्टिकल्सहरु छन् र लार्ज नम्बर अफ पार्टिकल छन् भनेदेखि हामीलाई यो मोमेन्ट अफ इनर्सिया फर द होल रिजिड बडी यो मोमेन्ट अफ इनर्सिया फर द होल रिजिड बडी भनेको नै के हुन्छ भनेदेखि प्रोडक्ट अफ मास एन्ड द स्क्वायर अफ द डिस्टेन्स फ्रम द परपेन्डिकुलर सबै मास लिने सबै मास भनेको जस्तो मानौ एउटा मास मोमेन्ट अफ इनर्सियालाई म डिफाइन गर्छु फर्स्ट अफ अल र मोमेन्ट अफ इनर्सिया भनेको हामीले यो भन्दा अगाडि पनि क्याल्कुलेसन गरिसकेका छौं मोमेन्ट अफ इनर्सिया भनेको m1 r1 को स्क्वायर प्लस m2 r2 को स्क्वायर प्लस m3 r3 को स्क्वायर प्लस डट कति हुन्छ mn rn को स्क्वायर हुन्छ र यहाँबाट हामीले के कुरा पत्ता लगाउन सक्छौं भनेदेखि के भन्न सक्छौं भनेदेखि मोमेन्ट अफ इनर्सिया भनेको प्रोडक्ट अफ द masses of all the particles यो सबै sum of the product of the masses of the constituent particles and the square of the distance from the axis of the rotation यो distance भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ that distance is the perpendicular distance from the axis of rotation यसलाई हामीले इक्वेसन 1 भनौं र अब हामीले मोमेन्ट अफ इनर्सिया पत्ता लगाउनु पर्ने हुन्छ यो सबै पार्टिकल्सको लागि यो सबै कन्स्टिट्युएन्ट पार्टिकल्सको मोमेन्ट अफ एंगुलर मोमेन्टमको सम नै एज अ होल रिजिड बडीको चाहिँ एंगुलर मोमेन्टमसँग इक्वल हुन्छ र m1 पार्टिकलको लागि चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर क्याल्कुलेसन गर्नको लागि हामीले यो भन्दा अगाडि एंगुलर मोमेन्टमलाई डिफाइन गरिसकेका छौं र एंगुलर मोमेन्टमको डेफिनेसन अनुसार के हुन्छ भन्दाखेरि l हामीले एंगुलर मोमेन्टमलाई चाहिँ क्यापिटल l रिप्रेजेन्ट गर्छौं l भनेको कति हुन्छ दैट इज प्रोडक्ट अफ परपेन्डिकुलर डिस्टेन्स r इन्टु लिनियर मोमेन्टम हुन्छ त्यसैगरी r त छँदैछ यो लिनियर मोमेन्टम p भनेको कति हो दैट इज p इज इक्वल टु द mv हो और l इज इक्वल टु कति हो भनेदेखि r इन्टु m v भनेको ओमेगा r हुन्छ therefore l इज इक्वल टु कति हुन्छ mr स्क्वायर ओमेगा हुन्छ र यो हामीलाई थाहा छ मोमेन्ट अफ इनर्सिया भनेको एज अ होल एउटा बडी एउटा पार्टिकल अफ द मास m छ एउटा सिंगल बडी अफ द मास चाहिँ क्यापिटल m छ र त्यो चाहिँ एक्सिस अफ रोटेसन एउटा सिंगल पार्टिकल अफ द मास चाहिँ त्यो घुमिराखेको छ घुमिराख्दाखेरि चाहिँ त्यसले बनाउने रेडियस भनेको r ओमेगा भनेको चाहिँ त्यसको एंगुलर भेलोसिटी भनेको ओमेगा र l इज इक्वल टु कति हुन्छ mr स्क्वायर ओमेगा र अब हामीलाई के थाहा छ भने यो रिजिड बडीको चाहिँ धेरै पार्टिकल अफ द मासले बनेको हुन्छ र एज अ होल एंगुलर मोमेन्टम फर द रिजिड बडी भनेको चाहिँ क्यापिटल l भनौं र त्यो चाहिँ केसँग बराबर हुन्छ भन्दाखेरि यो पार्टिकल अफ द मास m1 ले
यो m1 चाहिँ रोटेट हुँदाखेरि लाग्ने एंगुलर मोमेन्टम, त्यसैगरी अर्को पार्टिकल अफ द मास m2 रोटेट हुँदा चाहिँ कति एंगुलर मोमेन्टम हामीले क्याल्कुलेसन गर्न सक्छौं। यो सबै कन्स्टेन्ट पार्टिकल्सले दिने एंगुलर मोमेन्टम चाहिँ एज अ होल रिजिड बडीको एंगुलर मोमेन्टमसँग इक्वल हुन्छ र त्यसैले फर्स्ट अफ अल हामीले के गर्छौं भनेदेखि यहाँनेर सपोज गर्छौं। यो यहाँनेर के सपोज गर्छौं भनेदेखि एउटा पार्टिकल अफ द मास m1, अर्को पार्टिकल अफ द मास m2, त्यसैगरी अर्को पार्टिकल अफ द मास m3 र हामीसँग चाहिँ यथ पार्टिकलको मास कति छ mn छ र यो पार्टिकल अफ द मास m1 चाहिँ एक्सिस अफ रोटेसन y डैश बाट एक्सिस अफ रोटेसन y डैश बाट चाहिँ परपेंडिकुलर डिस्टेंस r1 टाढा छ, m2 r1 टाढा छ, m2 चाहिँ r2 डिस्टेंस टाढा छ एक्सिस अफ रोटेसन y डैश बाट र त्यसैगरी पार्टिकल अफ द मास m3 चाहिँ r3 डिस्टेंस टाढा छ र त्यसैगरी अर्को पार्टिकल अफ द मास mn चाहिँ rn डिस्टेंस टाढा छ। र अब हामीले यहाँनेर एंगुलर मोमेन्टम पत्ता लगाउनु पर्ने हुन्छ र एंगुलर मोमेन्टमको भ्यालु सबै पार्टिकल्सको लागि जस्तो यो m1 भन्ने पार्टिकलले कन्स्टिट्युट गर्ने एंगुलर मोमेन्टमको भ्यालु हामीले पत्ता लगाउनको लागि फर्स्ट अफ अल हामीलाई के थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि एंगुलर मोमेन्टमको रिलेसन के हुन्छ त। जस्तो मानौ हामीले त यहाँबाट के निकाल्यौं एंगुलर मोमेन्टम फर द पार्टिकल अफ द मास m भनेको कति हुन्छ mr² ओमेगा हुन्छ र यहाँनेर चाहिँ यो l = mr² ओमेगा हुन्छ भने l = चाहिँ mr² ओमेगा हुन्छ भनेदेखि अब यो सबैको लागि एंगुलर भेलोसिटी त के छ एंगुलर भेलोसिटी ओमेगा त सेम छ फर अल पार्टिकल्स किन भनेदेखि कुनै पनि बडी रोटेशनल मोसनमा छ भनेदेखि त्यो कन्स्टेन्ट पार्टिकल्सको लिनियर भेलोसिटी डिफरेंट हुन्छ तर सबै पार्टिकल्सको लागि एंगुलर भेलोसिटी ओमेगा को भ्यालु चाहिँ के हुन्छ सेम हुन्छ। देयरफोर हामीले यो पार्टिकल अफ द मास m1 को लागि मोमेन्ट अफ इनर्शिया भनेको हाम्रो त्यो रिलेसन अनुसार यो रिलेसन अनुसार mr² ओमेगा अनुसार हामीले के लेख्न सक्छौं भन्देखि फर द पार्टिकल अफ द मास m1 एंगुलर मोमेन्टम इज गिवन बाइ द m1 r1² ओमेगा। त्यसैगरी पार्टिकल अफ द मास m2 को लागि एंगुलर मोमेन्टम भनेको m2 अनि r2² ओमेगा र त्यसैगरी पार्टिकल अफ द मास m3 को लागि एंगुलर मोमेन्टम भनेको m3 r3² ओमेगा र त्यसैगरी पार्टिकल अफ द मास mn को लागि एंगुलर मोमेन्टमको भ्यालु भनेको mn rn² कति हुन्छ ओमेगा हुन्छ। किनभनेदेखि यो r1 भनेको जुन डिस्टेन्स भयो यो डिस्टेन्स रेडियस प्रत्येक पार्टिकल्स चाहिँ रोटेट गर्दाखेरि चाहिँ यसले एउटा सर्कल बनाउँछ। जस्तो सपोज यो पार्टिकल अफ द मास m1 रोटेट गरेछ भने नि यसले के बनाउँछ आफ्नो सर्कल बनाउँछ। त्यसैगरी यो पार्टिकल अफ द मास m2 रोटेट गरेछ भने नि यसले सर्कल बनाउँछ। त्यसैगरी पार्टिकल अफ द मास m3 रोटेट गरेछ भने पनि यसले एउटा सर्कल बनाउँछ र यो सर्कलको रेडियस भनेको r3 भयो र त्यो के हुन्छ भने प्रत्येक पार्टिकल्स अफ द मास स्मल कन्स्टिट्युएन्ट पार्टिकल अफ द मास चाहिँ एक्सिस अफ रोटेसनबाट डिफरेंट डिस्टेन्समा छ। त्यही भएर चाहिँ यसको लिनियर भेलोसिटी भनेको चाहिँ जस सबैको लागि के हुन्छ फरक हुन्छ र हामीले यो रिलेसनलाई यसरी पनि क्याल्कुलेसन गर्न सक्छौं। जस्तो एंगुलर मोमेन्टम भनेको चाहिँ पार्टिकल अफ द मास m1 को लागि कति हो भनेदेखि m भनेको चाहिँ कति हुन्छ r1 इन्टु कति हुन्छ p1 हुन्छ। त्यसैगरी किनकि एंगुलर मोमेन्टम भनेको त के हो भने प्रोडक्ट अफ डिस्टेन्स इन्टु कति भयो लिनियर मोमेन्टम। त्यसैगरी पार्टिकल अफ द मास m2 को लागि एंगुलर मोमेन्टम भनेको r2 इन्टु p2 हुन्छ। त्यसैगरी पार्टिकल अफ द मास m3 को लागि r3 इन्टु p3 हुन्छ र त्यसैगरी पार्टिकल अफ द मास mn को लागि एंगुलर मोमेन्टम भनेको rn इन्टु कति हुन्छ p1 हुन्छ। और अब यो r1 भनेको त हाम्रो डिस्टेन्स भइहाल्यो यो p1 भनेको चाहिँ मोमेन्टम लिनियर मोमेन्टम भनेको कति हुन्छ दैट इज m1 इन्टु कति हुन्छ v1 अनि यो पार्टिकल अफ द मास m2 को लागि एंगुलर मोमेन्टम r2 p2 भनेको कति हुन्छ m2 इन्टु v2 हुन्छ र त्यसैगरी पार्टिकल अफ द मास m3 को लागि भनेको r3 अनि p3 भनेको m3 v3 र त्यसैगरी पार्टिकल अफ द मास mn को लागि यो एंगुलर मोमेन्टमको भ्यालु भनेको rn अनि कति हुन्छ mn अनि कति हुन्छ vn हुन्छ। र हामीलाई त लिनियर भेलोसिटी र एंगुलर भेलोसिटीको रिलेसन के थाहा छ भनेदेखि v = कति हुन्छ ओमेगा r हुन्छ र यो यहाँनेर यो पार्टिकल अफ द मास m1 को लागि हामीले यो भेलोसिटी v1 भनेको त कति हुन्छ ओमेगा को भ्यालु त जहिले पनि के हुन्छ कन्स्ट्यान्ट नै हुन्छ सेम हुन्छ किनकि सबै पार्टिकल्सहरु त्यही एंगुलर फर्ममा घुम्दाखेरि एंगुलर भेलोसिटी त सेम हुने भयो। त्यही भएर यहाँनेर एंगुलर मोमेन्टमको भ्यालु भनेको r1 इन्टु m1 v1 भनेको चाहिँ ओमेगा r1 त्यसैगरी r2 m2 v2 भनेको ओमेगा r2 अनि त्यसपछि r3 m3 v3 भनेको ओमेगा कति हुन्छ r3 कति हुन्छ rn mn vn भनेको ओमेगा rn हुन्छ। अब हामीले यहाँबाट कति पत्ता लगाउन सक्छौं यहाँबाट हामीले यसको एज अ होल लेख्दाखेरि कसरी लेख्न सक्छौं m1 r1² ओमेगा अनि यसैगरी यसको लागि m2 r2² ओमेगा
अनि यसको लागि m3 r3 स्क्वायर ओमेगा र यसको लागि हामीले के लेख्न सक्छौं mn rn स्क्वायर ओमेगा लेख्न सक्छौं र हामीलाई के थाहा छ भन्देखि एंगुलर मोमेन्टम फर द दिस होल रिजिड बडी यो रिजिड बडीको लागि चाहिँ इट्स अ होल टोटल एंगुलर मोमेन्टम भनेको जहिले पनि सम अफ द एंगुलर मोमेन्टम अफ ऑल द कन्स्टिट्युएन्ट पार्टिकल्स हुन्छ देयरफोर द टोटल एंगुलर मोमेन्टम L for the rigid body is equal to the m1 r1 square omega plus m2 r2 square omega plus m3 r3 square omega plus कति लेख्न सक्छौं हामीले mn rn square omega लेख्न सक्छौं किनकि the angular momentum the total angular momentum for this rigid body is equal to the sum of the angular momentum of the constituent particles which forms the rigid body. Therefore L is equal to हामीले ओमेगा त सबैको लागि कमन लिन सक्छौं अनि कति हुन्छ m1 r1 स्क्वायर प्लस m2 r2 को स्क्वायर प्लस m3 r3 को स्क्वायर प्लस कति हुन्छ mn rn को स्क्वायर लेख्न सक्छौं यो भनेको कति हुन्छ और L is equal to यो त ओमेगा छदै छ यो भनेको यो टोटल पार्ट भनेको के हो दैट इज द moment of inertia for the whole rigid bodies which is from equation 1 therefore हामीले के लेख्न सक्छौं L is equal to I omega L is equal to I into omega लेख्न सक्छौं यो भनेको चाहिँ के हो भन्दाखेरि यो L भनेको चाहिँ एंगुलर मोमेन्टम भयो र एंगुलर मोमेन्टम फर द रिजिड बडीलाई हामीले कसरी डिफाइन गर्न सक्यौं भन्दाखेरि द टोटल एंगुलर मोमेन्टम फर द रिजिड बडी इज इक्वल टु द सम अफ द एंगुलर मोमेन्टम अफ ऑल द constituent particles and which is equal to the product of moment of inertia into angular velocity that is L is equal to I omega भनेको नि के हो L भनेको angular momentum I भनेको moment of inertia यो दुईटा बीचको रिलेसन भनेको L is equal to I omega relation between angular momentum and torque. Okay. हामीले यो भन्दा एक्ज्याक्टली प्रिभियस स्टेपमा एंगुलर मोमेन्टम र मोमेन्ट अफ इनर्शिया को रिलेसन पत्ता लगायौं अब हामी यहाँनेर चाहिँ एंगुलर मोमेन्टम र टर्क बीचको रिलेसन के हुन्छ हामी त्यो पत्ता लगाउन जाँदै छौं र अब हामीलाई जहिले पनि के थाहा छ भनेदेखि यो भन्दा अघिल्लो स्टेपमा हामीले के निकाल्यौं भनेदेखि एउटा रिजिड बडी छ सपोज एउटा रिजिड बडी छ यहाँनेर म फिगर बनाउँछु यो रिजिड बडी चाहिँ एउटा एक्सिस अफ रोटेसनबाट चाहिँ एंगुलर भेलोसिटी ओमेगा ले घुमिराखेको छ भनेदेखि यहाँनेर चाहिँ जस्तो यो रिजिड बडी को लागि चाहिँ रिलेसन बिट्विन द एंगुलर मोमेन्टम एन्ड मोमेन्ट अफ इनर्शिया भनेको कति हुन्छ दैट इज L is equal to कति हुन्छ I ओमेगा हुन्छ र अब हामीले यहाँनेर के भन्न सक्छौं भनेदेखि दैट इज L is equal to I ओमेगा त भइहाल्यो हो र यो L is equal to I ओमेगा मा हामीले एउटा कुरो अर्को के पनि बुझ्नु पर्छ भनेदेखि यो L is equal to I ओमेगा भनेको एंगुलर मोशन मा चाहिँ एंगुलर मोमेन्टम इज इक्वल टु मोमेन्ट अफ इनर्शिया इन्टु एंगुलर भेलोसिटी हुन्छ र यो रिलेसन चाहिँ लिनियर मोशन मा चाहिँ p इज इक्वल टु चाहिँ m v जस्तो हो रिलेसन मोशन मा p इज इक्वल टु m v जस्तो हो यहाँनेर पनि के हो L इज इक्वल टु कति हुन्छ I ओमेगा हुन्छ भनेको लिनियर मोशन मा m ले जे काम गर्छ रोटेशनल मोशन मा I ले पनि त्यही काम गर्छ लिनियर मोशन मा p लिनियर मोमेन्टम ले के काम गर्छ एंगुलर मोशन मा L ले पनि त्यही काम गर्छ र त्यसैगरी लिनियर मोशन मा भेलोसिटी v ले जे काम गर्छ त्यसैगरी एंगुलर मोशन मा अथवा रोटेशनल मोशन मा ओमेगा ले पनि त्यही काम गर्छ र अब हामीले यसलाई इक्वेसन 1 भनौं त्यसलाई इक्वेसन 1 भनिसकेपछि अब हामीले यहाँनेर के गर्नुपर्ने हुन्छ भनेदेखि यसलाई डिफरेन्शिएसन गरौँ इक्वेसन 1 लाई डिफरेन्शिएसन विथ रेस्पेक्ट टु टाइम डिफरेन्शिएसन गरौँ के पाउँछ हामीले नाउ differentiating equation 1 with respect to time t with respect to t we get हामीले के पाउँछ भन्देखि dl by dt is equal to d by dt I ओमेगा हुन्छ और dl by dt is equal to कति हुन्छ I त कांस्टेंट भइहाल्यो d ओमेगा बाइ हामीले के लेख्न सक्छौं dt और यहाँनेरबाट हामीले dl by dt is equal to के लेख्न सक्छौं I into d ओमेगा by dt भनेको रेट अफ चेन्ज अफ एंगुलर
भेलोसिटी र यो रेट अफ चेन्ज अफ एंगुलर भेलोसिटीलाई नै हामीले के भन्छौं we call this that is the angular acceleration and this is represented by the alpha and dl by dt is equal to कति हुन्छ I alpha हुन्छ र dl by dt is equal to I alpha भइसकेपछि अब हामीले यहाँनेर चाहिँ के लेख्न सक्छौं के गर्न सक्छौं भन्दा यसलाई भनौं यसलाई इक्वेसन 2 भनौं र अब हामीलाई अर्को रिलेसन के थाहा छ भनेदेखि जहिले पनि लिनियर मोसनमा हामीले रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमलाई के भन्थ्यौं जहिले पनि फोर्स भन्छौं रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमले जहिले पनि के दिन्छ भन्दाखेरि इट गिव्स द फोर्स बट इन द एंगुलर मोसन द रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम गिव्स द टर्क देयरफोर हामीले के पनि लेख्न सक्छौं भन्दाखेरि टाउ इज इक्वल टु के हुन्छ dl by कति हुन्छ dt and this is the relation between the torque and angular momentum के भयो that is यो टाउ भनेको जहिले पनि के हुने रहेछ that is this tau is equal to dl by dt र हामीले यसलाई के भन्न पाइन्छ भनेदेखि therefore tau is equal to dl by dt भनेको के भनेदेखि यहाँबाट के भन्न सक्यो भनेदेखि जस्तो हामीले यसलाई नि के भनिन्छ टर्क भनिन्छ र किन भन्दाखेरि अब हामीले यहाँनेर टाउ इज इक्वल टु I अल्फा त हामीले अलरेडी निकालि पनि सकेका छौं र हामीले यो चाहिँ के भन्यौ भनेदेखि सो टाउ इज इक्वल टु किन dl by dt हुन्छ त भन्दाखेरि जस्तो हामीले लिनियर मोसनमा के भनेका छौं भन्दाखेरि फोर्स भनेको f इज इक्वल टु के हो हामीले के पनि भन्न सक्छौं dp by के भन्न सक्छौं dt भन्न सक्छौं तर रोटेशनल मोसनमा लिनियर मोसनमा फोर्सले जे काम गर्छ रोटेशनल मोसनमा नि टर्क भनेको त्यही भन्ने हामीले बुझ्नु पर्ने हुन्छ एक्ज्याक्टली त्यही काम गर्ने हैन तर हामीले टर्क भनेको त्यो बुझ्नु पर्ने हुन्छ र हामीले देयरफोर रोटेशनल मोसनमा चाहिँ टाउ इज इक्वल टु dl by dt भन्नु पर्ने हुन्छ भनेको रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम गिव्स द टर्क र अब हामीले यहाँनेर के पनि भन्न सक्छौं भनेदेखि जस्तो यो भन्दा अगाडि हामीले एउटा रिलेसन निकालेका छौं रिलेसनमा के थाहा थियो भनेदेखि हामीले टाउ इज इक्वल टु I अल्फा त थाहा थियो र त्यसलाई इक्वेसन 3 भनिदियौ र इक्वेसन 3 भनिसकेपछि हामीले इजिली यो इक्वेसन 2 र 3 बाट हामीले के लेख्न सक्छौं टाउ इज इक्वल टु dl by के लेख्न सक्छौं dt र यहाँबाट के क्लियर हुनु पर्ने हुन्छ भन्दाखेरि द टर्क एक्टिङ अन अ बडी इज इक्वल टु द रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम प्रिन्सिपल of conservation of angular momentum प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम यो हामीले पत्ता लगाउन जाँदै छौं र प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टमले जहिले पनि के भन्छ भने जस्तो मानौ हामीले एउटा सिम्पल एक्जाम्पल सम्झ्यौ र यो भन्दा अगाडि हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टममा लिनियर मोसनमा चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले चाहिँ के भनेको थियो र त्यहाँनेरबाट डेरिभेसन के आएको थियो त भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ र त्यसको लागि फर्स्ट अफ अल हामीले यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ द लिनियर मोमेन्टमले के भनेको थियो भनेदेखि यदि कुनै पनि बडीमा एक्सटर्नल फोर्स 0 हुन्छ भनेदेखि लिनियर मोमेन्टम चाहिँ पनि के हुन्छ कन्जर्भ हुन्छ र त्यसलाई नै हामीले के भन्थ्यौ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अब हामीले यहाँनेर एंगुलर मोमेन्टममा चाहिँ के भन्छौं भनेदेखि जहिले पनि एंगुलर मोसनमा रोटेशनल मोसनमा यदि कुनै पनि बडीमा चाहिँ एक्सटर्नल टर्क रोटेशनल बडीमा एक्सटर्नल टर्क चाहिँ 0 छ भनेदेखि जहिले पनि के हुन्छ एंगुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भन्छौं दैट मीन्स if no external torque acts on a body then the angular momentum of the rotating body about an axis always remains constant and this is the principle of conservation of angular momentum र अब हामीले यसलाई कसरी डिफाइन गर्न सक्छौं भन्दाखेरि जस्तो मानौ एउटा कुनै पनि रिजिड बडी छ त्यो सर्टेन एक्सिस मा चाहिँ एंगुलर भेलोसिटी ओमेगा ले चाहिँ के गरिरहेछ रोटेट गरिरहेको छ भनेदेखि हामीलाई के थाहा हुनु पर्छ भन्दाखेरि एंगुलर मोमेन्टम भनेको L is equal to कति हुन्छ L is equal to कति हुन्छ I ओमेगा हुन्छ यो हामीलाई थाहा छ यसलाई हामीले इक्वेसन 1 भन्यौ र त्यसैगरी अगाडि हामीले एउटा रिलेसन निकालेको छौं त्यो रिलेसन भनेको दैट रिलेसन इज द रिलेसन बिट्विन द टर्क एन्ड द एंगुलर मोमेन्टम र टर्क र एंगुलर मोमेन्टम बीचको रिलेसन के छ भनेदेखि दैट टाउ इज इक्वल टु कति हुन्छ dl by कति हुन्छ dt यसलाई इक्वेसन कति भन्नु 2 र इक्वेसन 1 र 2 यो 2 मा चाहिँ अब हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ द एंगुलर मोमेन्टम अनुसार इफ एक्सटर्नल टर्क एक्टिङ अन अ बडी इज 0 इफ टाउ इज इक्वल टु 0 टाउ इज इक्वल टु 0 हो भनेदेखि हामीले इक्वेसन 2 बाट के लेख्न सक्छौं भन्दाखेरि
that means dl by dt is equal to के लेख्न सक्छौं 0 or dl by dt is equal to 0 हुनु भनेको के हो भन्दाखेरि that is l is equal to के हुनु हो constant हुनु हो र l is equal to constant हुनु भनेको के हो इक्वेसन 1 बाट हामीले के लेख्न सक्छौं I omega is equal to के हुनु हो constant हुनु हो र I omega is equal to constant हुनुलाई हामीले अर्को तरिकाले यो रिप्रेजेन्ट गर्न सक्छौं र त्यो भनेको के लेख्न सक्छौं भन्दाखेरि I1 omega 1 is equal to कति हुन्छ I2 कति हुन्छ omega 2 हुन्छ र यसलाई नै हामीले के भन्छौं दिस इज द प्रिन्सिपल अफ द कन्जर्भेसन अफ द एंगुलर मोमेन्टम र एउटा सानो एक्जाम्पल अफ द प्रिन्सिपल अफ द कन्जर्भेसन अफ द एंगुलर मोमेन्टम भनेको के हो भन्दाखेरि जस्तो मानौ हाम्रो अर्थले चाहिँ सनलाई चाहिँ रिभल्भ गर्दाखेरि एउटा पाथमा रिभल्भ गरिराखेको छ भनेदेखि जहिले पनि के हुन्छ एंगुलर मोमेन्टम चाहिँ जहिले पनि त्यहाँनेर के हुन्छ कन्स्ट्यान्ट हुन्छ र एंगुलर मोमेन्टम कन्स्ट्यान्ट हुनु भनेको कस्तो भने जस्तो मानौ यो एउटा हामीसँग सन छ यो सन छ र सनलाई चाहिँ यो मानौ अर्थ छ यो अर्थ भयो यो अर्थले चाहिँ जहिले पनि घुमिराखेको छ अर्थले चाहिँ सनको वरिपरि घुमिराखेको छ भनेदेखि जस्तो के हुन्छ भनेदेखि यो पोइन्टमा चाहे जस्तो मानौ यो पोइन्टमा होस् चाहे यो पोइन्टमा यो पोइन्टमा यो पोइन्टमा यो पोइन्टमा सबै ठाउँमा के हुन्छ एंगुलर मोमेन्टमको भ्यालु जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ र एंगुलर मोमेन्टमको भ्यालु कन्स्ट्यान्ट हुन्छ भन्नको लागि हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौं भन्दाखेरि जस्तो मानौ यो सन छ सनले चाहिँ इलेक्ट्रिकल अर्बिटमा घुम्दाखेरि यो इलेक्ट्रिकल अर्बिटको चाहिँ सन एउटा फोकसमा पर्छ इलेक्ट्रिकल पाथको फोकसमा पर्छ त्यही भएर चाहिँ जब अर्थ चाहिँ सनको नजिक नजिक हुन्छ जब अर्थ चाहिँ सनको के हुन्छ नजिक नजिक हुन्छ र नजिक नजिक हुने बेलामा चाहिँ के हुन्छ भनेदेखि यहाँनेर मोमेन्ट अफ इनर्शियाको भ्यालु डिक्रिज हुन्छ मोमेन्ट अफ इनर्शियाको भ्यालु डिक्रिज हुन्छ र एंगुलर भेलोसिटी इन्क्रिज हुन्छ यहाँनेर चाहिँ जस्तो मानौ जति बेला चाहिँ अर्थ चाहिँ टाढा छ सन भन्दा टाढा छ र त्यति बेला मोमेन्ट अफ इनर्शियाको भ्यालु इन्क्रिज हुन्छ र एंगुलर मोमेन्टमको भ्यालु के हुन्छ डिक्रिज हुन्छ किनभनेदेखि आई र ओमेगा भनेको के छन् एकअर्कासँग चाहिँ इन्भर्स रिलेसनमा छन् भनेको दैट इज आई इज इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ एंगुलर भेलोसिटी हुन्छ र अब जस्तो मानौ यो पोइन्टमा चाहिँ हामीले चाहिँ एंगुलर मोमेन्टम क्याल्कुलेसन गर्दाखेरि चाहिँ जस्तो कस्तो आउँछ भन्दाखेरि यहाँनेर जस्तो यो पोइन्टमा चाहिँ मोमेन्ट अफ इनर्शियाको भ्यालु डिक्रिज हुन्छ एंगुलर भेलोसिटी बढ्छ त्यसैगरी यो पोइन्टमा चाहिँ अर्थ छ भनेदेखि सन र अर्थको डिस्टेन्स चाहिँ टाढा भयो र डिस्टेन्स टाढा हुने बित्तिकै के हुन्छ यहाँनेर एंगुलर जस्तो यहाँनेर डिस्टेन्स टाढा छ आर को भ्यालु त बढ्यो आर को भ्यालु बढिसकेपछि के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्शिया चाहिँ के हुन्छ इन्क्रिज हुन्छ र एंगुलर भेलोसिटीको भ्यालु चाहिँ के हुन्छ कम हुन्छ यसरी जस्तो मानौ कुनै पनि रोटेशनल मोसनमा चाहिँ एक्सटर्नल टर्क लागेको छैन एक्सटर्नल फोर्स लागेको छैन एक्सटर्नल टर्क भनेको नै रोटेशनल मोसनमा एक्सटर्नल फोर्स हो र रोटेशनल मोसनमा चाहिँ यदि त्यहाँनेर चाहिँ कुनै पनि एक्सटर्नल टर्कको प्रेजेन्स छैन भनेदेखि जहिले पनि एंगुलर मोमेन्टमको भ्यालु के हुन्छ कन्स्ट्यान्ट हुन्छ दिस इज अल अबाउट द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम बाय अ कपल हामीले यो भन्दा अगाडि कपलको बारेमा इक्विलिब्रियम च्याप्टरमा पनि पढ्यौं र अब हामीले यो कपलले गर्ने वर्क के हो त त्यो हामीले वर्क डन बाइ अ कपल पत्ता लगाउन गइरहेको छौं र जहिले पनि के हुन्छ भनेदेखि कपल भनेको दुईटा इक्वल एन्ड अपोजिट फोर्सेस टु इक्वल एन्ड अपोजिट प्यारलल फोर्सेस कन्स्टिट्युट अ कपल जहिले पनि दुईटा इक्वल एन्ड अपोजिट फोर्सहरु चाहिँ ट्यान्जेन्शियली छन् जस्तो सपोज मानौ यो एउटा लाइन भयो यहाँनेर एउटा फोर्स यसरी लागिरहेको छ यहाँनेर एउटा फोर्स यसरी लागिरहेको छ यो लाइन छ भनौं न जस्तो मानौ यहाँ चाहिँ एउटा सेन्टर अफ ग्राभिटी एउटा पॉइन्ट छ र यहाँनेर एउटा फोर्स यो डाउनवर्ड डाइरेक्सनमा लागिरहेको छ र यहाँनेर अर्को फोर्स अपवर्ड डाइरेक्सनमा लागिरहेको छ र यो दुईटा फोर्स इक्वल छन् र अपोजिट छन् भनेदेखि यो दुईटा फोर्सले चाहिँ कपल कन्स्टिट्युट गर्छ र अब हामीले यो वर्क डन बाइ द कपल के हुन्छ भनेर पत्ता लगाउन गइरहेको छौं र त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँनेर वर्क डन बाइ द कपल रोटेशनल मोसनमा चाहिँ कपलले गर्ने वर्क के हो त हामीले त्यो पत्ता लगाउन गइरहेको छौं र त्यसको लागि फर्स्ट अफ अल हामीले एउटा व्हील जस्तो एउटा व्हील एउटा रोटेसन भइरहेको छ अब नि डायामिटर भनौं यो डायामिटर AB भनौं यो A भयो यो B र यहाँनेर चाहिँ एउटा फोर्स चाहिँ यो यसरी घुमिरहेको छ भनौं घुम्दाखेरि चाहिँ त्यो कपलले गर्ने काम र यहाँनेर चाहिँ दुईटा इक्वल एन्ड अपोजिट फोर्सेस एक्ट गरिरहेका छन् र अब मानौं सर्टेन एंगुलर डिस्प्लेसमेन्ट भइसकेपछि यो एंगुलर डिस्प्लेसमेन्ट थीटा यो पनि एंगुलर डिस्प्लेसमेन्ट थीटा भइसकेपछि चाहिँ जस्तो के भयो भन्दाखेरि बडीले चाहिँ
डिस्टेन्स चाहिँ यस डिस्टेन्स ट्राभल गर्यो। र यहाँनिर यो बडी ए बाट चाहिँ ए ड्याशमा आउँदाखेरि यसले जति काम गर्छ यो बडी बी बाट बी ड्याशमा पुग्दाखेरि नि जस्तो मानौ एंगुलर डिस्प्लेसमेन्ट त सेम हुन्छ र यो भनेको यस भयो यो पनि यस भयो दैट थीटा एन्ड थीटा आर द दैट इज एंगुलर डिस्प्लेसमेन्ट अफ द बडी। अब यो यहाँदेखि यो सेन्टर भनौँ यो सेन्टरदेखि यहाँसम्मको वेसम्म पनि रेडियस हुन्छ आर हुन्छ यो ड्याशसम्म रेडियस आर यहाँ पनि आर यहाँ पनि के भयो रेडियस आर भयो। र अब हामीले वर्क डन बाइ द कपल निकाल्नु पर्ने छ र वर्क डन बाइ द कपल जस्तो मानौँ अब हामीले क्याल्कुलेसन गर्नु पर्ने छ र जस्तो मानौँ यो यहाँनिर दुईटा इक्वल एन्ड अपोजिट फोर्सले चाहिँ कपल फर्म गर्छ र त्यो कपलले गरेको काम दैट इज वर्क डन बाइ द कपल कति हुन्छ भनेर निकाल्नको लागि हामीले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ भन्दाखेरि दैट इज टोटल वर्क डन बाइ दिस टु फोर्सेस टोटल वर्क डन बाइ द टु प्यारलल फोर्सेस कन्स्टिट्युट हामीले के गर्नुपर्ने हुन्छ वर्क डन। जस्तो मानौँ यो यहाँनिर लागेको फोर्स र यहाँनिर लागेको फोर्स एफ ड्याश यो पनि हाम्रो एफ नै हुन्छ जस्तो यो पनि एफ छ जस्तो यो पनि एफ भयो र एउटा व्हीलको डायामिटर एबी छ भनौँ यो व्हीलको डायामिटर एबी रोटेट भइराख्दाखेरि चाहिँ यो ए र बी मा लागेको ट्यान्जेन्सियल फोर्स भनेको चाहिँ के भयो जहिले पनि यो डिस्टेन्स भयो अनि त्यसपछि के हुन्छ डिस्टेन्स इज द दैट इज एफ एन्ड यो फोर्स दुईटा फोर्स बीचको डिस्टेन्स भनेको चाहिँ कति छ 2r छ। र अब हामीले वर्क डन बाइ द कपल क्याल्कुलेसन गर्नको लागि फर्स्ट अफ अल हामीले के गरौँ भनेदेखि वर्क डन बाइ दिस फोर्स व्हाइल मुभिङ फ्रम दिस ए टु ए ड्याश ए ड्याशबाट चाहिँ ए ड्याशमा जाँदाखेरि गरेको काम भनेको वर्क डन बाइ द फोर्सेस वर्क डन बाइ द फोर्स एफ when it reaches to a dash from a बाट चाहिँ ए ड्याशमा जाँदाखेरि चाहिँ गरेको वर्क डन भनेको के हुन्छ दैट इज यहाँनिरको भनेको वर्क डन दैट इज भनेको कति हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट कति हुन्छ यस हुन्छ र फोर्स इन्टु डिस्प्लेसमेन्ट यस भयो। र त्यसैगरी हामीलाई के थाहा छ भनेदेखि यो एउटा जस्तो मानौँ सर्कल आर्कको फर्ममा छ ए र ए ड्याश र ए र ए ड्याश चाहिँ एउटा सर्कुलर आर्कको फर्ममा छ भनेदेखि हामीलाई जहिले पनि के हुन्छ भनेदेखि यहाँनिर चाहिँ जहिले पनि के हुन्छ दैट इज थीटा इक्वल टु कति हुन्छ यस बाइ कति हुन्छ आर हुन्छ। र हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौँ एउटा सर्कुलर आर्क बीचको एंगल थीटा छ यसको रेडियस आर छ र हामीले यसलाई ए ड्याश यो ए भनौँ यो ए ड्याश भनौँ यो डिस्टेन्स छ भनेदेखि जहिले पनि यस्तो केसमा हामीले एंगल इक्वल टु कति हुन्छ एंगल इक्वल टु आर्क लेन्थ डिवाइडेड बाइ कति हुन्छ दैट इज रेडियस र एंगल भनेको थीटा आर्क लेन्थ भनेको यस अनि रेडियस भनेको कति हुन्छ आर देयरफोर यहाँनिर हामीले के लेख्न पाउँछौँ यस इक्वल टु के हुन्छ आर थीटा। र अब हामीले यहाँनिर के भन्छौँ भनेदेखि वर्क डन बाइ द फोर्स एफ व्हेन इट रिचेस फ्रम ए ड्याश टु ए भनेको कति भयो एफ इन्टु यस भनेको कति हुन्छ आर थीटा। र अब हामीले के निकाल्नु पर्ने हुन्छ टोटल वर्क डन बाइ दिस फोर्स यो एफ र यो एफ भनेको त यो व्हीलमा ट्यान्जेन्सियली लाग्दाखेरि चाहिँ व्हीलमा चाहिँ ट्यान्जेन्सियली राखेको फोर्स एउटा एफ भयो अर्को पनि एफ ए र बी बाट लागेको फोर्स एफ देयरफोर वर्क डन बाइ द इच दैट इज प्यारलल फोर्सेस भनेको चाहिँ ए र बी बाट लाग्ने ए ड्याश र बी ए र बी बाट चाहिँ लाग्ने इक्वल एन्ड अपोजिट फोर्सेस भयो र वर्क डन बाइ दिस टु फोर्सेस हामीले त के गर्नुपर्ने हुन्छ भनेदेखि नेट वर्क डन भने निकाल्नु पर्ने हुन्छ। जस्तो मानौ कपल त दुईटा इक्वल एन्ड अपोजिट फोर्सेस मिलेर बनेको हुन्छ नि त जस्तो भनेको हामी यो फोर्सले गर्दा लाग्ने वर्क डन र यहाँनिर जस्तो मानौ बी चाहिँ बी ड्याशमा पुग्दाखेरि डिस्टेन्स कति ट्राभल गरेको छ यसले यस डिस्टेन्स ट्राभल गरेको छ भनेदेखि द नेट वर्क डन बाइ द दिस फोर्स एफ when it reaches from b to b dash and net work done and the work done by the force when e reaches to a dash हामीले नेट वर्क डन भनेको नै के हुन्छ दैट नेट वर्क डन इज द वर्क डन बाइ द कपल हुन्छ किनकि कपल भनेको चाहिँ दुईटा इक्वल एन्ड अपोजिट फोर्स मिलेर बनेको हुन्छ देयरफोर द वर्क डन बाइ द फोर्स व्हेन इट रिचेस फ्रम बी टु बी ड्याश हो भने पनि कति हुन्छ बी टु बी ड्याश भयो भनेदेखि बी टु बी ड्याश अर के भन्न पाइन्छ बी ड्याश फ्रम कति भनौँ बी हामीले जे भन्दा पनि हुन्छ यो भयो भने यहाँनिर पनि सेम डिस्टेन्स ट्राभल गर्छ देयरफोर एफ इन्टु कति हुन्छ आर थीटा नै हुन्छ देयरफोर द नेट वर्क डन बाइ द टु इक्वल एन्ड अपोजिट फोर्सेस भनौँ यो फोर्स र यो फोर्स त के छ इक्वल एन्ड अपोजिट फोर्सेस छन् भनेदेखि त्यो इक्वल एन्ड अपोजिट फोर्सले चाहिँ गरेको नेट वर्क डन भनेको नै कति हुन्छ दैट इज एफ इन्टु आर थीटा प्लस कति हुन्छ एफ इन्टु आर थीटा और हामीले के लेख्न पाउँछौँ वर्क डन डब्ल्यू इक्वल टु
ट्वाइस एफ इन्टु कति लेख्न पाउँछौँ r थीटा और w इक्वल टु हामीले के लेख्न पाउँछौँ भन्दाखेरि f इन्टु 2r इन्टु के लेखौँ थीटा लेखौँ। यसलाई इक्वेसन कति बनाऊ 1। र अब त्यसैगरी हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौ हामीले त के भनेका छौँ जहिले पनि टर्क भनेको के हो भनेदेखि टर्क इज द फोर्स एन्ड द के हुन्छ परपेन्डिकुलर डिस्टेन्स। जस्तो मानौ र ए र बी मा चाहिँ ट्यान्जेन्सियली लागेको फोर्स भनेको चाहिँ एउटा जस्तो ए बाट ट्यान्जेन्सियली लागेको फोर्स छ बी बाट चाहिँ ट्यान्जेन्सियली लागेको फोर्स छ। यसरी घुम्दाखेरि भन्दाखेरि टर्क भनेको दुईटा फोर्सको भ्यालु त जहिले पनि के हुन्छ सेम हुन्छ। देयरफोर हामीले टर्कलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौं भने टर्क इज द प्रोडक्ट अफ द आइदर अफ दिस टु फोर्सेस। दैट इज टर्क इज द प्रोडक्ट अफ द आइदर अफ दिस टु फोर्सेस F एन्ड द डिस्टेन्स बिट्विन ए एन्ड बी परपेन्डिकुलर डिस्टेन्स। दुईटा फोर्स जुन इन्टबाट लागेको छ त्यो दुईटा फोर्स लागेको इन्टको चाहिँ परपेन्डिकुलर डिस्टेन्स र प्रोडक्ट अफ द आइदर अफ द टु फोर्सेसले के दिन्छ टर्क दिन्छ। देयरफोर टाउ इक्वल टु कति हुन्छ F इन्टु कति हुन्छ 2r। यसलाई हामीले कति भन्नु इक्वेसन 2 भनौं। देयरफोर अब हामीले यहाँ इक्वेसन 1 र 2 बाट चाहिँ के गर्न सक्छौं भने फ्रम इक्वेसन 1 एन्ड 2 हामीले के लेख्न सक्छौं भनेदेखि दैट वर्क डन बाइ द कपल भनेको w इक्वल टु F इन्टु 2r को ठाउँमा त हामीले के लेख्न सक्छौं टाउ इन्टु के लेख्न सक्छौं थीटा। देयरफोर वर्क डन बाइ द कपल भनेको जहिले पनि के हुने रहेछ टाउ थीटा। दैट इज प्रोडक्ट अफ द फोर्स इन्टु थीटा भनेको हाम्रो डिस्टेन्स एंगुलर डिस्प्लेसमेन्ट भयो। र यो वर्क डन चाहिँ जस्तो मानौ हामीले लिनियर मोसनमा भएको वर्क डन कति छ वर्क डन बराबर कति हुन्छ फोर्स इन्टु कति हुन्छ डिस्टेन्स हुन्छ डिस्प्लेसमेन्ट भनौं न। सो यहाँबाट पनि रोटेशनल मोसनमा पनि वर्क डन भनेको के हुने रहेछ दैट इज द फोर्स लिनियर डिस्टेन्समा छ रोटेशनल मोसनमा चाहिँ टाउ। त्यसैगरी यहाँनेर थीटा भनेको इन रोटेशनल मोसन थीटा इज द एंगुलर डिस्प्लेसमेन्ट एन्ड इन इन द लिनियर मोसन भने इन लिनियर मोसनमा चाहिँ यस भनेको चाहिँ के हुन्छ जहिले पनि एंगुलर डिस्प्लेसमेन्ट। र देयरफोर द वर्क डन बाइ द टु इक्वल एन्ड अपोजिट फोर्सेस वर्क डन बाइ द इक्वल एन्ड अपोजिट फोर्सेस भनेको जहिले पनि कति हुन्छ दैट वर्क डन w इक्वल टु कति हुन्छ टाउ इन्टु कति हुन्छ थीटा एन्ड दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द वर्क डन बाइ द कपल इन द रोटेशनल मोसन। र अब हामीलाई के थाहा छ भनेदेखि वर्क डन भनेको त टाउ इन्टु थीटा भयो। र अब हामीलाई के थाहा छ भनेदेखि इन द रोटेशनल मोसन पावर कति हुन्छ त यदि हामीलाई वर्क डन को भ्यालु w इक्वल टु टाउ इन्टु थीटा छ भनेदेखि हामी त पावर पनि क्याल्कुलेसन गर्छौं नि त हो। र त्यो पावर एन्ड पावर भनेको चाहिँ जहिले पनि के हुन्छ भनेदेखि वर्क डन पर युनिट टाइमलाई नै हामीले जहिले पनि के भन्छौं पावर भन्छौं। त वर्क डन अर एनर्जी पर युनिट टाइम भनेको नै पावर हुन्छ। देयरफोर पावर इज इक्वल टु के हुन्छ w/t लेख्न सक्छौं इक्वल टु हामीले के लेख्न सक्छौं भनेदेखि w भनेको कति हुन्छ टाउ थीटा बाइ कति हुन्छ t हुन्छ और p इक्वल टु के हुन्छ टाउ त छँदैछ हाम्रो अनि थीटा बाइ t लाई हामीले के लेख्न सक्छौं भनेदेखि देयरफोर p इक्वल टु कति हुन्छ टाउ थीटा बाइ t भनेको कति भयो ओमेगा एन्ड p इक्वल टु टाउ ओमेगा छ भनेदेखि अब हामीले के भन्न सक्छौं पावर इक्वल टु टर्क भनेको टाउ र ओमेगा भनेको जहिले पनि के हुन्छ दैट इज द एंगुलर वेलोसिटी। देयरफोर द पावर इन दिस केस इज इक्वल टु द टाउ ओमेगा। र यसलाई हामीले लिनियर मोसनसँग नि रिलेट गर्न सक्छौं। र लिनियर मोसनमा पावर भनेको फेरि के हुन्छ p इक्वल टु फोर्स इन्टु द के हुन्छ वेलोसिटी हुन्छ। यहाँ पनि पावर इक्वल टु टर्क इन्टु द के भयो एंगुलर वेलोसिटी भयो। र हामीलाई के थाहा छ भनेदेखि रोटेशनल मोसनमा चाहिँ टर्क जे हो लिनियर मोसनमा चाहिँ फोर्स त्यही हो। त्यसैगरी रोटेशनल मोसनमा चाहिँ वेलोसिटी ओमेगा हो भनेदेखि लिनियर मोसनमा वेलोसिटी कति हुन्छ v हुन्छ एन्ड w इक्वल टु टाउ थीटा भनेको के भयो यहाँबाट के देखियो वर्क डन बाइ द कपल एन्ड p इक्वल टु टाउ ओमेगा इज द दैट इज द पावर in case of the rotational dynamics and this is the required equation for the work done by the copper.